अब हामी यो नाइट्रो कम्पाउन्डको बारेमा पढ्दैछौँ। यसमा यो नाइट्रो कम्पाउन्ड भनेर केलाई भन्ने भनेपछि द अर्ग्यानिक कम्पाउन्ड, द अर्ग्यानिक कम्पाउन्ड, अर्ग्यानिक कम्पाउन्ड कन्टेनिङ एनओ टु ग्रुप इज अ फङ्सनल ग्रुप इज नोन एज नाइट्रो कम्पाउन्ड। नाइट्रो कम्पाउन्ड एन्ड नाइट्रो कम्पाउन्ड्स आर अ फलोइङ टु टाइप्स। वान एलिफ्याटिक नाइट्रो कम्पाउन्ड एन्ड एनदर वान इज एरोमेटिक नाइट्रो कम्पाउन्ड। एरोमेटिक नाइट्रो कम्पाउन्ड, फर्स्ट वी आर स्टार्टिङ एलिफ्याटिक नाइट्रो कम्पाउन्ड। वान एलिफ्याटिक नाइट्रो कम्पाउन्ड। अब केलाई भन्ने त एलिफ्याटिक नाइट्रो कम्पाउन्ड भनेपछि द नाइट्रो कम्पाउन्ड इन व्हिच नाइट्रो ग्रुप इज अट्याच्ड विथ अल्काइल ग्रुप। भनेपछि कुनै पनि नाइट्रो ग्रुप अल्काइल ग्रुपसँग एट्याच छ भने त्यो कम्पाउन्डलाई हामीले एलिफ्याटिक नाइट्रो कम्पाउन्ड भन्छौँ। एन्ड द यो एलिफ्याटिक नाइट्रो कम्पाउन्डहरू चाहिँ कसरी बन्छन् भनेपछि यिनीहरू अल्केनको हाइड्रोजनलाई एनओ टू ग्रुपले रिप्लेस गर्यो भने एलिफ्याटिक नाइट्रो कम्पाउन्डहरू बन्छन्। लाइक दिस, यो आर यच यो भनेको अल्केन, यदि यसबाट माइनस एच भएर प्लस एनओ टू आयो भने अब यो चाहिँ आर एनओ टू, यो भनेको अल्केन र यसमा एनओ टूले एचलाई रिप्लेस गर्यो भने यो चाहिँ नाइट्रो अल्केन। नाइट्रो अल्केन एलिफ्याटिक नाइट्रो कम्पाउन्ड। यो अब एलिफ्याटिक नाइट्रो कम्पाउन्डलाई फर्दर यसलाई अरू तिनवटा ग्रुपमा डिभाइड गरेको छ, प्राइमरी, सेकेन्डरी एन्ड टर्सियरी। अब कस्तोलाई प्राइमरी भन्ने, कस्तोलाई सेकेन्डरी भन्ने र कस्तोलाई टर्सियरी भन्ने भन्दा, यदि एनओ टू ग्रुप एट्याच भएको, एनओ टू ग्रुप एट्याच भएको कार्बन, यो कार्बन अरू एउटा मात्र अल्काइल ग्रुपसँग एट्याच छ भने यसलाई प्राइमरी नाइट्रो अल्केन भन्ने। अनि यसको एक्जाम्पल भनेको चाहिँ सिएच थ्री सिएच टू एनओ टू, यो प्राइमरी नाइट्रो अल्केन अर प्राइमरी नाइट्रो कम्पाउन्ड। किनभनेपछि एनओ टू एट्याच भएको कार्बन, यो कार्बन भनेको यो कार्बन 1 डिग्री हो, किनकि यो कार्बन अर्को एउटा कार्बनसँग मात्रै एट्याच छ र यसको आइयुपिएसी नेम भन्यो भने यसको नाइट्रो इथेन। यो त अहिले एकछिनमा हामीले डिस्कस गर्छौँ। र अर्को एउटा टाइप यो भयो प्राइमरी नाइट्रो अल्केन, अर्को टाइप छ सेकेन्डरी नाइट्रो कम्पाउन्ड अर सेकेन्डरी नाइट्रो अल्केन। त्यसमा चाहिँ एनओ टू एट्याच भएको एक्जाम्पल चाहिँ यो एनओ टू एट्याच भएको कार्बन अरू कुनै दुईवटा अल्काइल ग्रुपसँग एट्याच हुनु पर्यो। एनओ टू एट्याच भएको कार्बन अरू कुनै दुईवटा अल्काइल ग्रुपसँग एट्याच हुनु पर्यो, यो भनेको 2 डिग्री कार्बन हो, त्यही भएर यो चाहिँ 2 डिग्री नाइट्रो अल्केन। र यसको कुनै एक्जाम्पल लेख्यौँ भने हामीले लाइक दिस सिएच थ्री सिएच एनओ टू एन्ड सिएच थ्री, यो चाहिँ 2 डिग्री नाइट्रो अल्केन भयो। किन त भनेपछि एनओ टू एट्याच भएको कार्बन अरू कुनै दुईवटा कार्बनसँग एट्याच छ, यसलाई 2 डिग्री नाइट्रो अल्केन अर 2 डिग्री नाइट्रो कम्पाउन्ड। अब त्यसपछि नेक्स्टमा अर्को 3 डिग्री नाइट्रो अल्केन। 3 डिग्री नाइट्रो अल्केन भन्यो भने एनओ टू ग्रुप एट्याच भएको कार्बन अरू तिनवटा कार्बनसँग एट्याच हुनु पर्यो। जस्तो यस्तो यो यो कार्बन भयो, यसमा एनओ टू ग्रुप एट्याच छ, यो अरू तिनवटा डिफ्रेन्ट अल्काइल ग्रुपसँग एट्याच छ भने यसलाई 3 डिग्री कार्बन भनिन्छ र यो 3 डिग्री नाइट्रो कम्पाउन्ड भयो।
र यसको एक्जाम्पल भनेको लागि सिएच थ्री सी एनओ टू सिएच थ्री एन्ड सिएच थ्री यो चाहिँ 3 डिग्री नाइट्रो अल्केन अर 3 डिग्री नाइट्रो कम्पाउन्ड ल यो चाहिँ हामीले के गऱ्यौँ त भनेपछि प्राइमरी सेकेन्डरी र टर्सियरी नाइट्रो कम्पाउन्डको कसरी छुट्याइँदो रहेछ त भनेपछि यदि एनओ टू एट्याच भएको कार्बन प्राइमरी हो भने त्यस्तो नाइट्रो कम्पाउन्डलाई प्राइमरी नाइट्रो कम्पाउन्ड भन्ने र यदि एनओ टू ग्रुप एट्याच भएको कार्बन 2 डिग्री हो भने त्यस्तो कार्बनलाई सेकेन्डरी नाइट्रो कम्पाउन्ड भन्ने र एनओ टू ग्रुप एट्याच भएको कार्बन यदि टर्सियरी हो भने त्यसलाई चाहिँ 3 डिग्री नाइट्रो कम्पाउन्ड भन्ने यो चाहिँ अहिलेसम्म प्राइमरी सेकेन्डरी र टर्सियरीको कुरा भयो अब हामी यसको यो नाइट्रो कम्पाउन्डको नोमेनक्लेचरतिर जान्छौँ नेमिङ गर्नेतिर अब हामी यो नाइट्रो कम्पाउन्डको नोमेनक्लेचर गर्दैछौँ फर्स्टमा आइयुपिएससी सिस्टम आइयुपिएससी सिस्टममा नाइट्रो कम्पाउन्डको यिनीहरूको लिने बेलामा यसमा के आउँछ त भनेपछि यसको प्रिफिक्स भनेको नाइट्रो प्रिफिक्स नाइट्रो ओड रुट एएलके एएलके भनेको कार्बन नम्बर मिथ इथ प्रो ब्युटहरू आउन सक्यो र अनि प्राइमरी सफिक्स भन्यो भने एएनई अर इएनई अर वाइएनई यो सिङ्गल बोन डबल बोन र ट्रिपल बोनमा डिपेन्ड गर्छ भनेपछि टोटल केस के भयो त्यसको जेनरल नेम अर जेनरल नेम अफ जेनरल आइपिएससी नेम भन्यो भने नाइट्रो अल्क एन टोटल नाइट्रो अल्क एन अब लाइक दिस यसमा हामीले यसको नेमिङ गर्नु पऱ्यो सिएच थ्री एनओ टू यसलाई नेमिङ गर्नु पऱ्यो भने सबभन्दा पहिला लङ्गेस्ट चेन सेलेक्सन गर्ने यसमा त एउटा मात्रै कार्बन छ र त्यसलाई त्यो लङ्गेस्ट चेनलाई चाहिँ एनओ टू एट्याच भएको कार्बन छ एनओ टू एट्याच त्यो रिङमा एनओ टू एट्याच हुनु पऱ्यो जस्तो यो भनेको चाहिँ यो एउटा मात्रै कार्बन भयो र यसको नेम भनेको नाइट्रोको ठाउँमा अगाडि नाइट्रो आयो यो वान पोजिसनमा एट्याच भएको हुनाले वानलाई मेन्सन नगर्दा हुन्छ नाइट्रो र यो चाहिँ मिथ एन यस्तै अर्को हामीले लेख्यौँ सिएच थ्री सिएच टू एनओ टू यदि यस्तो छ भने यसको पनि पहिला लङ्गेस्ट चेन सिलेक्सन गर्ने त्यो लङ्गेस्ट चेनमा एनओ टू परेको हुनु पऱ्यो र यसलाई अब नम्बरिङ गऱ्यो भने 1 2 भयो र यो वान पोजिसनमा एट्याच भएको हुनाले यसलाई पनि नाइट्रो कार्बन दुईवटा भएको हुनाले इथ अनि एन अर्को अब एउटा लेखौँ सिएच थ्री सिएच सिएच थ्री सिएच टू एनओ टू यदि यसको नेमिङ गर्नु पऱ्यो भने यसमा पनि पहिला हामीले लङ्गेस्ट चेन सेलेक्सन गर्ने भनेपछि ए नै हुन्छ होला लङ्गेस्ट चेन यसलाई नम्बरिङ गरौँ 1 2 3 भनेपछि यहाँ 2 पोजिसनमा एउटा प्रिफिक्स आयो मिथाइल भन्ने भनेपछि प्रिफिक्सहरू अगाडि आउँछन् यसको ठाउँमा यो 2 पोजिसनमा मिथाइल आयो जस्तो नोमेनक्लेचरमा सिएच थ्री सिएच सिएच थ्री एनओ टू आयो भने यसमा पनि लङ्गेस्ट चेन सेलेक्सन गर्ने यो भयो लङ्गेस्ट चेन यसमा यो 1 2 3 जताबाट गर्दा पनि यसले 2 नम्बर पाउँछ भनेपछि यो 2 नाइट्रो प्रोपेन भयो यसको नेमिङ 2 नाइट्रो प्रोपेन यस्तै सिएच थ्री सिएच सिएच टू सिएच सिएच थ्री सिएच टू एनओ टू आयो भने यसमा पनि पहिलो काम चाहिँ हामीले लङ्गेस्ट चेन सेलेक्सन गर्ने त्यो लङ्गेस्ट चेनमा एनओ टू ग्रुप परेको हुनु पऱ्यो यहाँसम्म आउने भयो एउटा प्रिफिक्स यो र अर्को प्रिफिक्स यो र यसलाई यदि हामीले नम्बरिङ गऱ्यो भने यताबाट नम्बरिङ गर्नुपर्छ 1 2 3 4 भनेपछि 2 पोजिसनमा मिथाइल ग्रुप एन्ड वा एन्ड इन 1 पोजिसनमा नाइट्रो ग्रुप भनेपछि अब कुन अगाडि आउने त यम अगाडि आउने कि यन अगाडि आउने त्यसलाई हेर्ने भनेपछि यो 2 मिथाइल 1 नाइट्रो ब्युटेन यसको नेमिङ चाहिँ 2 मिथाइल 1 नाइट्रो ब्युटेन भयो भनेपछि यस्तै गरेर यो नाइट्रो कम्पाउन्डहरूको नेमिङ गर्नुपर्दो रहेछ यो नाइट्रो भनेपछि यसमा सबै यसको जेनरल नेम के भयो त नाइट्रो अल्केन अर नाइट्रो
अनि अल्केन। अब हामीले नाइट्रो अल्केनको जेनरल मेथड्स अफ प्रिपेरेसन गर्दैछौँ। यसमा केही हामीले जम्मा यसमा पढ्नुपर्ने भनेको दुईवटा मेथड छ। यसको फर्स्ट मेथड भनेको चाहिँ वानमा फ्रम अल्काइल हेलाइड। एउटा हामीले यो अल्काइल हेलाइडबाट प्रिपेयर गर्छौँ। फ्रम अल्काइल हेलाइडमा व्हेन अल्काइल हेलाइड इज ट्रिटेड विथ सिल्भर नाइट्राइट नाइट्रो अल्केन आर फर्म्ड। जस्तो यस्तो भयो, अल्काइल हेलाइड आर एक्सलाई सिल्भर नाइट्राइट एजिएनओटूसँग हामीले यदि ट्रिट गऱ्यौँ भने यो पनि के हुनुपर्छ, अल्कोहोलिक हुनु पऱ्यो। अल्कोहोलिक एजिएनओटूसँग हामीले ट्रिट गऱ्यौँ भने आरएनओटू प्लस अर्को एजिएक्स भन्छ, यो भनेको नाइट्रो कम्पाउन्ड। नाइट्रो कम्पाउन्ड जस्तो अब यसलाई हामीलाई अरूको प्रिपेयर गर्नु पऱ्यो, सिएच थ्री सिएच टू सिएलबाट एजिएनओटू, यसलाई यो अल्कोहोलिकलाई हामीले यदि ट्रिट गऱ्यौँ भनेदेखि यसको सिएच थ्री सिएच टू एनओटू प्लस अर्को के भन्ने त एजिसिएल भन्ने यसमा, र यसको नेमिङमा यो भनेको चाहिँ क्लोरोइथेन। क्लोरोइथेन यो सिल्भर नाइट्राइट अल्कोहोलिक, एन्ड यो भनेको चाहिँ नाइट्रो इथेन, र अर्को त सिल्भर क्लोराइड भयो। हामीले अब यस्तै मेथड युज गरेर धेरैवटाको अरूको प्रिपेयर गर्न सक्छौँ। एउटा मेथड भनेको अल्काइल हेलाइडबाट प्रिपेयर गऱ्यौँ, र अर्को टु नम्बरमा छ फ्रम अल्केन। यो नाइट्रो कम्पाउन्ड हामीले अल्केनबाट पनि प्रिपेयर गर्न सक्छौँ। जस्तै अल्केनलाई वेन अल्केन इज हिटेड विथ फ्युमिङ नाइट्रिक एसिड कङ्क एचएनओ थ्री एट 400 डिग्री सेल्सियस नाइट्रो अल्केन आर फर्म्ड लाइक दिस। यो आरएच भनेको यो अल्केन भयो, यसलाई हामीले यो एचएनओ थ्रीसँग कङ्क एचएनओ थ्री हुनु पऱ्यो, कङ्क एचएनओ थ्रीसँग 400 डिग्री सेल्सियस यदि हामीले यसलाई हिट गऱ्यौँ भने यसबाट के बन्छ त आरएनओ टू प्लस अर्को एच टू ओ भन्छ, यो अल्केन, अनि यो चाहिँ नाइट्रिक एसिड भयो, यो चाहिँ नाइट्रो अल्केन, र यसको कुनै एक्जाम्पल सिएच थ्री सिएच टू अनि एच भनेर लेख्यो भने सिएच थ्री सिएच थ्री जस्तै हो, यो चाहिँ इथेन, इथेनलाई एचएनओ थ्रीसँग यो कङ्क एचएनओ थ्रीसँग हामीले ट्रिट गरौँ 400 डिग्री सेल्सियस राखेर, यो भयो भने के भन्ने भयो त सिएच थ्री सिएच टू एनओ टू प्लस अर्को एच टू ओ योबाट निस्क्यो, यो भनेको नाइट्रो इथेन, नाइट्रो इथेन। भनेपछि हामीले नाइट्रो अल्केन प्रिपेयर गर्ने दुईवटा मेथड पढ्यो, एउटा चाहिँ यो फ्रम अल्काइल हेलाइडबाट अल्काइल हेलाइडलाई सिल्भर नाइट्राइडसँग ट्रिट गरेर, र अर्को केबाट अल्केनबाट अल्केनलाई कङ्क एचएनओ थ्रीसँग 400 डिग्री सेल्सियस हिट गरेर, र के युज गर्दैनौँ त यसमा भनेपछि अल्काइल हेलाइडबाट गर्दा सिल्भर नाइट्राइड मात्र युज गर्नुपर्छ। यदि यो सिल्भर नाइट्राइडको ठाउँमा पोटासियम अर सोडियम नाइट्राइड युज गऱ्यौँ भनेदेखि त्यति बेला नाइट्रो कम्पाउन्ड नबनिकन नाइट्राइटहरू भन्छ, नाइट्राइट कम्पाउन्डहरू भन्छ, र त्यसमा के मात्र लिनुपर्ने भयो त भनेपछि एजिएनओ टू मात्र युज गर्नुपर्छ। यसमा हेरौँ, यो फ्रम अल्केन, अल्केनबाट नाइट्रो कम्पाउन्ड प्रिपेयर गर्ने, वेन अल्केन आर ट्रिटेड विथ अथवा अल्केन आर हिटेड विथ कङ्क एचएनओ थ्री अर फ्युमिङ एचएनओ थ्री एट 400 डिग्री सेल्सियस नाइट्रो कम्पाउन्ड आर फर्म्ड लाइक दिस। यो आरएच भनेको अल्केन, यसलाई हामीले कङ्क एचएनओ थ्रीसँग 400 डिग्री सेल्सियस यदि हिट गऱ्यौँ भने यसबाट यो आरएनओ टू प्लस अर्को एच टू ओ भन्छ, यो भनेको सरी नाइट्रो अल्केन, यो भनेको अल्केन भयो कङ्क एचएनओ थ्री, र यसको एक्जाम्पलमा जस्तो यो सिएच थ्री एच भन्यो भने यो मिथेन,
यदि मिथेनलाई हामीले कङ्क एचएनओ3सँग ट्रिट गऱ्यौँ भने 400 डिग्री सेल्सियसमा योबाट के बन्ने त CH3NO2+H2O, यो भनेको नाइट्रो मिथेन। यदि योभन्दा ठुलो कार्बन ल्याउँ लाइक दिस CH3CH2H इथेनलाई ल्याउँ भने, इथेनलाई ल्याउँ भने कङ्क एचएनओ3सँग रियाक्सन गराउँदा यो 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 डिकम्पोज हुन्छ अथवा यो डिकम्पोज भएर दुईवटाभन्दा दुईवटा जति प्रडक्ट दिन्छ यसले। जस्तो यो CH3CH2NO2 भन्न पनि एउटा यो बन्छ, यो चाहिँ मेजर प्रडक्ट, र अर्को CH3NO2+H2O यो चाहिँ मेजर प्रडक्ट, यो चाहिँ माइनर प्रडक्ट। भनेपछि के हुँदो रहेछ त, धेरैवटा कार्बन भएको कुनै अल्केन हामीले युज गऱ्यौँ भनेदेखि यो टुक्रिएर सानो सानो अरू नाइट्रो अल्केनहरूमा पनि कन्भर्ट हुँदो रहेछ, अथवा नाइट्रो अल्केनहरू पनि बन्दो रहेछ। सानो त्यो डिकम्पोज भएको पिसहरू चाहिँ त्योबाट त्यो चाहिँ माइनर प्रडक्ट हुँदो रहेछ। नेक्स्टमा फिजिकल प्रपर्टिज अफ नाइट्रो अल्केन। अब नाइट्रो अल्केनको फिजिकल प्रपर्टिजहरू, फर्स्टमा वानमा फिजिकल क्यारेक्टरको फर्स्टमा चाहिँ स्टेट, र यो नाइट्रो अल्केनहरू सबै लिक्विड स्टेटमा हुन्छन्, लिक्विड स्टेट। एन्ड बीमा कलर, यिनीहरू चाहिँ एलिफ्याटिक, यिनीहरू चाहिँ कलरलेस, सरी कलरलेस। एन्ड सीमा अर्डर भयो भने प्लिजेन्ट स्मेल। फिजिकल क्यारेक्टरमा स्टेट लिक्विड, कलर कलरलेस, एन्ड अर्डरमा चाहिँ प्लिजेन्ट स्मेल। यिनीहरूको अर्डरहरू चाहिँ अलिकति प्लिजेन्ट खालको हुन्छ। र नेक्स्ट अर्को टूमा छ बोइलिङ पोइन्ट। र बोइलिङ पोइन्टमा चाहिँ नाइट्रो कम्पाउन्डहरूको बोइलिङ पोइन्ट इज हायर देन करस्पोन्डिङ एलिफ्याटिक हाइड्रोकार्बन, बिकज यसमा यो नाइट्रो कम्पाउन्डमा चाहिँ डाइपोल डाइपोल इन्ट्रेक्सन, अथवा नाइट्रो कम्पाउन्डहरू भनेका पोलार कम्पाउन्ड हुन्, पोलार कम्पाउन्ड भइसकेपछि यिनीहरूको डाइपोल डाइपोल इन्ट्रेक्सनले गर्दा कम्पेरेबल मास भएका अल्केनहरूको भन्दा नाइट्रो कम्पाउन्डहरूको बोइलिङ पोइन्ट के हुँदो रहेछ त हायर हुन्छ। भनेपछि बोइलिङ पोइन्ट इज हायर देन कम्पेरेबल मासेस अफ हाइड्रोकार्बन, बिकज नाइट्रो कम्पाउन्ड आर पोलार इन नेचर। यिनीहरूको नेचर चाहिँ पोलार नेचर हुन्छ, र डाइपोल डाइपोल इन्ट्रेक्सनले गर्दा यिनीहरूको बोइलिङ पोइन्ट चाहिँ हायर हुन्छ। नेक्स्टमा सोलुबिलिटी। नाइट्रो कम्पाउन्ड्स आर स्लाइटली सोलुबल इन वाटर बट हाइली सोलुबल इन अर्ग्यानिक कम्पाउन्ड। यिनीहरू चाहिँ स्लाइटली सोलुबल हुन्छन् वाटरमा, स्लाइटली सोलुबल इन वाटर बट हाइली सोलुबल इन अर्ग्यानिक सल्भेन्ट, सल्भेन्ट। ल, यति भएपछि यसको फिजिकल प्रपर्टीहरू के पढौँ त हामीले। फर्स्टमा फिजिकल क्यारेक्टर, स्टेट, कलर एन्ड अर्डर। स्टेटमा लिक्विड स्टेट, कलरमा कलरलेस, एन्ड अर्डरमा प्लिजेन्ट स्मेल अथवा प्लिजेन्ट अर्डर आउने। र नेक्स्टमा अर्को बोइलिङ पोइन्ट। बोइलिङ पोइन्ट अफ नाइट्रो अल्केन्स आर हायर देन कम्पेरेबल एलिफ्याटिक हाइड्रोकार्बन बिकज दे आर पोलार कम्पाउन्ड, एन्ड बाई डाइपोल डाइपोल इन्ट्रेक्सन द बोइलिङ पोइन्ट अफ नाइट्रो कम्पाउन्ड इज हायर देन कम्पेरेबल, अरूको भन्दा यसको अलिकति हायर हुन्छ। र अर्को सोलुबिलिटी, यिनीहरू चाहिँ स्लाइटली सोलुबल हुन्छन् वाटरमा,
तर नाइट्रो कम्पाउन्डहरू चाहिँ अर्ग्यानिक कम्पाउन्डमा चाहिँ यिनीहरू के हुन्छन् त हाइली सोलुबल हुन्छन्। यसको फिजिकल प्रपर्टिजहरू भनेको यति नै हो। अब हामी यसपछि अब फर्दर केमिकल प्रपर्टिजहरूतिर जान्छौँ। नेक्स्टमा केमिकल प्रपर्टिज अफ नाइट्रो कम्पाउन्ड अर केमिकल प्रपर्टिज अफ एलिफ्याटिक नाइट्रो कम्पाउन्ड। अब यो एलिफ्याटिक नाइट्रो कम्पाउन्डको केमिकल प्रपर्टिजहरूमा फर्स्टमा छ रिडक्सन अफ नाइट्रो कम्पाउन्ड। अब अर्ग्यानिक केमिस्ट्रीमा डिस्क्राइब गर्दा रिडक्सन भन्यो भने हाम्रो यहाँ रिडक्सनमा चाहिँ क्लासिकल कन्सेप्ट आउँछ, अरू जुनसुकैमा पनि एडिसन अफ हाइड्रोजन अर रिमुभल अफ अक्सिजन भनेको त्यहाँ भएको हाइड्रोजनहरू बाहिरबाट हाइड्रोजनहरू एड गर्ने अरू त्यहाँ भइरहेको अक्सिजनहरूलाई निकाल्ने त्यसैमा आउँछ। रिडक्सन पनि हामीले डिफ्रेन्ट मिडियममा गर्छौँ। यसको फर्स्टमा छ रिडक्सनको फर्स्टमा छ रिडक्सन इन एसिडिक मिडियम। अब यो नाइट्रो कम्पाउन्डलाई हामीले एसिडिक मिडियममा रिडक्सन गर्यो भनेदेखि नाइट्रो कम्पाउन्डबाट यो के भन्छ त भनेपछि यो कुनै पनि नेसेन्ट हाइड्रोजनले रिडक्सन इन एसिडिक मिडियम। अब एसिडिक मिडियममा वेन नाइट्रो अल्केन आर रिड्युस्ड इन एसिडिक मिडियम दे आर कन्भर्टेड इन्टु प्राइमरी अमाइन। जस्तो कि यो भयो आरएनओ2लाई हामीले कुनै एसिडिक मिडियममा रिडक्सन गऱ्यौँ भने एसिडिक मिडियम भनेपछि जुनसुकै लिन सक्यो एसएन एचसिएल अर जेडएन एचसिएल अर एफइएचसिएल यिनीहरूसँग रिडक्सन गऱ्यौँ भने एनओ2 ग्रुप कन्भर्टेड इन्टु एनएच2 ग्रुप आरएनएच2 भइदिन्छ प्लस अर्को यहाँबाट निस्किने भनेको वाटर। यो भनेको 1 डिग्री अमाइन यो नाइट्रो कम्पाउन्ड भनेपछि नाइट्रो कम्पाउन्डलाई एसिडिक मिडियममा रिडक्सन गऱ्यौँ भने नाइट्रो कम्पाउन्डहरू अमाइनमा कन्भर्ट हुन्छन् 1 डिग्री अमाइनमा कन्भर्ट हुन्छन्। जस्तो यसको एक्जाम्पलमा CH3 अनि CH2NO2 यसको नाम नाइट्रो इथेन यसलाई हामीले रिडक्सन गर्दैछौँ एसिडिक मिडियममा। एसिडिक मिडियममा जसलाई पनि राख्न सकिन्छ SNHCl अर ZNHCl अर FeHCl कुनै इलेक्ट्रोपोजिटिभ मेटलसँग एसिडलाई राख्यो भने त्यसले नेसेन्ट हाइड्रोजन दिने काम गर्छ। त्यो नेसेन्ट हाइड्रोजनले यसलाई रिड्युस गर्छ र यसलाई केमा लगिदिने भयो त CH3 अनि CH2NH2+H2O र नेमिङ अफ द्याट कम्पाउन्ड इज यसको के भयो त इथेन अमाइन। यो भनेको 1 डिग्री अमाइन हो 1 डिग्री अमाइन नाइट्रो इथेनबाट त्यसमा कन्भर्ट गऱ्यौँ। नेक्स्टमा अर्को रिडक्सन छ एउटा यो रिडक्सन इन एसिडिक मिडियममा अर्को रिडक्सन भनेको चाहिँ यो नेक्स्ट अर्को यो रिडक्सन इन न्युट्रल मिडियम भनेपछि न्युट्रल भनेपछि त्यो एसिडिक पनि हुनु भएन र बेसिक पनि हुनु भएन। यसमा हामीले के युज गर्छौँ त भनेपछि नाइट्रो कम्पाउन्डलाई यही नाइट्रो कम्पाउन्डलाई आरएनओ2लाई न्युट्रल मिडियमको कुनै रिड्युसिङ एजेन्ट चाहियो। न्युट्रल मिडियमको रिड्युसिङ एजेन्ट भनेको चाहिँ जिङ्कलाई जेडिएनलाई आइदर वाटरसँग राखेर हिट गर्ने अर जिङ्कलाई एमोनियम क्लोराइडसँग राख्ने त्यसले पनि नेसेन्ट हाइड्रोजन दिने काम गर्छ। जस्तो कि यो ZNH2O अर ZNNH4Cl जुनसँग राख्दा पनि हुन्छ ZN वाटर ZN/H2O अर ZN/NH4Cl यसले पनि नेसेन्ट हाइड्रोजन दिने काम गर्छ र यसबाट के कम्पाउन्ड बन्छ त भनेपछि RNHOH+H2O भन्छ। यो भनेको हाइड्रोक्साइल अमाइन भन्दो रहेछ। यो R भनेको अल्काइल भएपछि अल्काइल हाइड्रोक्साइल अमाइन यो चाहिँ नाइट्रो कम्पाउन्ड। नाइट्रो कम्पाउन्डलाई न्युट्रल मिडियममा रिडक्सन गऱ्यौँ भने हाइड्रोक्साइल अमाइनमा गयो र यसको अर्को एक्जाम्पलमा चाहिँ CH3NO2 यो भन्यो भने नाइट्रोमिथेन नाइट्रोमिथेनलाई हामीले रिडक्सन गऱ्यौँ
जस्तो जेड यन यन एच फोर सीएलसँग यदि ट्रिट गरायौँ भने यसले चाहिँ सिएच थ्री यन यच अनि ओएच प्लस अर्को वाटर र यसको नाम चाहिँ यन मिथाइल हाइड्रोक्साइल अमाइन एन मिथाइल हाइड्रोक्साइल अमाइन भनेपछि दुईवटा मेथडबाट भयो एउटा रिडक्सन इन एसिडिक मिडियममा रिडक्सन गऱ्यो भने प्राइमरी अमाइन बन्यो र यसलाई न्युट्रल मिडियममा रिडक्सन गऱ्यो भनेदेखि चाहिँ नाइट्रो कम्पाउन्डबाट केमा कन्भर्ट भयो त हाइड्रोक्साइल अमाइनमा कन्भर्ट भयो अर्को रिडक्सन सी नम्बरमा छ क्याटालाइटिक रिडक्सन क्याटालाइटिक रिडक्सन क्याटालाइटिक रिडक्सन मिन्स नाइट्रो कम्पाउन्डलाई क्याटलिस्टको प्रेजेन्समा रिडक्सन गर्ने जस्तो कि यसमा आरएनओटूलाई कुनै क्याटलिस्टहरू क्याटलिस्ट भनेपछि हाइड्रोजन ग्यास राखिन्छ र क्याटलिस्टहरू यसमा युज गर्न सक्ने आइद एनआई अर पिटी अर पिडी जुन लिए पनि हुन्छ र यसलाई चाहिँ हाइड्रोजन ग्यास र निकेल अर प्लाटिनम अर पालाडियम यिनीहरूसँग हामीले यदि ट्रिट गऱ्यौँ भने यो नाइट्रो कम्पाउन्ड फेरि यो प्राइमरी अमाइनमा कन्भर्ट हुन्छ आरएनएच टू प्लस अर्को एच टू हो यो चाहिँ वान डिग्री अमाइन यो नाइट्रो कम्पाउन्ड यो नाइट्रो कम्पाउन्ड भयो जस्तो यसको इक्जाम्पलमा सिएच थ्री सिएच टू एनओ टू यसलाई लिएर यसलाई हाइड्रोजन ग्याससँग यदि हामीले हिट गऱ्यौँ इन प्रेजेन्स अफ पिटीको प्रेजेन्समा हामीले यदि हिट गऱ्यौँ भनेदेखि यो यसको नाम इथेन यो इथेन अमाइन अब केमा कन्भर्ट हुन्छ त सिएच थ्री सिएच टू एनएच टू प्लस एच टू हो यसको नाम भनेको चाहिँ इथेन अमाइनमा कन्भर्ट भयो क्याटलाइटिक रिडक्सनमा नाइट्रो कम्पाउन्डलाई हाइड्रोजन ग्याससँग हिट गर्ने इन प्रेजेन्स अफ निकेल अर प्लाटिनम अर पालाडियम त्यो गऱ्यौँ भनेदेखि नाइट्रो कम्पाउन्ड कन्भर्टेड इन्टु प्राइमरी अमाइन यो लाइक वान एक्जाम्पल सिएच थ्री सिएच टू एनओ टू यो नाइट्रो कम्पाउन्ड भयो र यसको नेमिङ भनेको चाहिँ नाइट्रो इथेन नाइट्रो इथेनलाई हामीले हाइड्रोजन ग्याससँग हिट गऱ्यौँ इन प्रेजेन्स अफ पिटीको प्रेजेन्समा प्लाटिनमको प्रेजेन्समा अब यो नाइट्रो इथेन कन्भर्टेड इन्टु सिएच थ्री सिएच टू एनएच टू प्लस एच टू ओ यो भनेको चाहिँ वान डिग्री अमाइन र यसको नाम भनेको चाहिँ इथेन अमाइन यो प्राइमरी भयो र अर्को छ सी डीमा चाहिँ यो क्याटलाइटिक रिडक्सन भयो नेक्स्टमा रिडक्सन विथ लिथियम एल्युमिनियम हाइड्राइड यसले पनि नाइट्रो कम्पाउन्डलाई रिड्युस गर्छ यदि हामीले नाइट्रो कम्पाउन्ड इफ नाइट्रो कम्पाउन्ड इज हिटेड विथ लिथियम एल्युमिनियम हाइड्राइड इस इट गिभ्स नेसेन्ट हाइड्रोजन द्याट नेसेन्ट हाइड्रोजन रिड्युसेस नाइट्रो कम्पाउन्ड इन्टु प्राइमरी अमाइन आरएनएच टू प्लस एच टू ओ अर यो चाहिँ वान डिग्री अमाइन र यो भनेको चाहिँ नाइट्रो कम्पाउन्ड नाइट्रो कम्पाउन्ड र यसको एक्जाम्पलमा सिएच थ्री सिएच टू एनओ टू भन्ने कुनै एउटा कम्पाउन्ड छ भनेदेखि यसको नाम यो नाइट्रो इथेन यसलाई नेसेन्ट हाइड्रोजनसँग हामीले यदि ट्रिट गऱ्यौँ भनेदेखि अथवा लिथियम एल्युमिनियम हाइड्राइडलाई हिट गऱ्यौँ भने यसले नेसेन्ट हाइड्रोजन दियो त्यो नेसेन्ट हाइड्रोजनले यो कम्पाउन्डलाई रिड्युस गर्यो भने यो कम्पाउन्ड आर होइन यसमा सिएच थ्री सिएच टू एनएच टूमा कन्भर्ट हुन्छ र अर्को वाटर भन्छ र यसको नाम भनेको चाहिँ इथेन अमाइन यो चाहिँ वान डिग्री अमाइन भयो भनेपछि टोटल यसमा आएका भनेका चाहिँ जम्मा कतिवटा आयो त भनेपछि रिडक्सनमा एउटा फर्स्टमा रिडक्सन इन एसिडिक मिडियममा हामीले नाइट्रो कम्पाउन्डलाई एसिडिक मिडियममा रिडक्सन गऱ्यौँ भने त्यो नाइट्रो कम्पाउन्ड केमा कन्भर्ट भयो त प्राइमरी अमाइनमा र अर्को रिडक्सन इन न्युट्रल मिडियम न्युट्रल मिडियममा यदि हामीले नाइट्रो कम्पाउन्डलाई रिड्युस गऱ्यौँ भने
त्यो नाइट्रो कम्पाउन्ड कन्भर्टेड इन्टु यन मिथाइल हाइड्रोक्साइलामाइन, र अर्को चाहिँ रिडक्सन इन अथवा सरी क्याटलाइटिक रिडक्सन अथवा रिडक्सन बाई युजिङ क्याटलिस्ट. क्याटलाइटिक रिडक्सन गऱ्यो भने पनि नाइट्रो कम्पाउन्ड प्राइमरी अमाइनमा कन्भर्ट भयो, र अर्को रिडक्सन विथ लिथियम एल्मुनियम हाइड्राइड, लिथियम एल्मुनियम हाइड्राइडले पनि नाइट्रो कम्पाउन्डलाई केमा कन्भर्ट गर्छ त, प्राइमरी अमाइनमा. भनेपछि यसको रिडक्सन जम्मा चारवटा हो, तिनवटामा चाहिँ सबै प्राइमरी अमाइनमा कन्भर्ट भयो र एउटामा चाहिँ हाइड्रोक्साइल अमाइनमा कन्भर्ट भयो. नेक्स्टमा युजेज, युजेज अफ नाइट्रो अल्केन. भनेपछि नाइट्रो अल्केनलाई के केमा युज गर्न सकिन्छ त, यो एज अ एक्सप्लोसिभ लाइक टिएनटी, टिएनजी एक्सेट्रा, यिनीहरू चाहिँ एक्सप्लोसिभको रूपमा युज गर्न सकियो. अर्को एज अ कुनै सल्भेन्टहरूको रूपमा युज गर्न सकिन्छ. अर्को इन द प्रिपेरेसन अफ डाइजहरू बनाउन, ड्रग्सहरू बनाउन यिनीहरूमा पनि युज गर्न सकिन्छ. र भनेपछि यो नाइट्रो अल्केनको युजेसहरू भनेको कुनै यो एक्सप्लोसिभहरू, अर्को चाहिँ एज अ सल्भेन्टको रूपमा, र अर्को चाहिँ डाइज ड्रग्सहरूको लागि पनि युज गर्न सकिन्छ नाइट्रो अल्केनलाई. यसको युजेसहरू लगभग यति नै भयो. एरोमेटिक नाइट्रो कम्पाउन्ड, एरोमेटिक नाइट्रो कम्पाउन्ड भनेपछि द नाइट्रो कम्पाउन्ड इन विच एनओ टू ग्रुप इज एट्याच्ड विथ एरोमेटिक रिङ, कुनै एरोमेटिक रिङसँग एट्याच छ भने त्यस्तोलाई चाहिँ एरोमेटिक नाइट्रो कम्पाउन्ड भन्ने. जस्तो एक्जाम्पल NO2, यो चाहिँ बेन्जिन रिङसँग एट्याच भयो, र अब यिनीहरूको नेमिङ गर्नु पऱ्यो भने यसमा यसको नाम नाइट्रो बेन्जिन. अर्को यस्तो आउला यसमा, यदि NO2 ग्रुप यहाँ र अर्को यसमा NO2 ग्रुप आयो भने दुईवटा NO2 ग्रुप आयो, यो र यसको हेऱ्यो भने यो मेटा पोजिसनमा छ, त्यही भएर यसलाई मेटा डाइनाइट्रो बेन्जिन, अर यसलाई वानकामा यो 1, 2, 3 भयो भने 1, 3 डाइनाइट्रो बेन्जिन पनि भनिन्छ. यस्तै अर्को आउला, यो तिनटै ठाउँमा यदि यो आयो भनेदेखि चाहिँ NO2, यहाँ पनि NO2 र यसमा पनि NO2 छ भनेदेखि यो तिनटै पोजिसनमा आयो, 1, 2, 3, 4, 5, 6 भनेपछि यसको 1, 3, 5 ट्राइनाइट्रो बेन्जिन भयो त्यसको नेमिङ. र यदि अरू फङ्सन ग्रुप आयो भने यहाँनिर सिएल अनि यसमा यदि यहाँ NO2 छ भनेदेखि यसलाई चाहिँ के भयो त्यसको नाम, भनेपछि यो 1, 2, 3 तिनवटा पोजिसन तिनवटा आयो, 3 भनेपछि यो मेटा हुनसक्छ, मेटा क्लोरो, मेटाक्लोरोनाइट्रोबेन्जिन. यस्तै यदि यसमा यो आयो भने चाहिँ SO3H र NO2 आयो भने यसमा पनि यो NO2 सल्फोनिक एसिड. नेक्स्टमा अब ल्याब प्रिपेरेसन अफ नाइट्रोबेन्जिन. अब के गर्छ त नाइट्रोबेन्जिनलाई ल्याबमा कसरी प्रिपेयर गर्ने भन्ने यसमा डिस्क्राइब गर्दैछौँ हामीले. फर्स्टमा जुनसुकै ल्याब प्रिपेरेसन आयो भने वानमा चाहिँ त्यसको सबभन्दा सुरुमा चाहिँ प्रिन्सिपल कसरी प्रिपेयर गर्ने त ल्याबमा भनेपछि नाइट्रोबेन्जिनलाई, इन ल्याब नाइट्रोबेन्जिन इज प्रिपेयर्ड बाई हिटिङ बेन्जिन विथ कङ्क HNO3 एन्ड कङ्क H2SO4 एट 60°C. भनेपछि यो बेन्जिनलाई कङ्क HNO3 र कङ्क H2SO4सँग 60°C हिट गऱ्यौँ भने त्योबाट के प्रिपेयर हुँदो रहेछ त, नाइट्रो बेन्जिन प्रिपेयर हुँदो रहेछ. अब यसमा इन ल्याब नाइट्रोबेन्जिन इज प्रिपेयर्ड
by heating benzene with conch HNO3 and conch H2SO4. र यो दुईटाको मिक्सरलाई कङ्क एचएनओ थ्री र कङ्क एच टू एसओ फोर मिक्सरलाई चाहिँ नाइट्रेटिङ मिक्सर पनि भन्छ है. टिआरएट नाइट्रेटिङ मिक्सर एच टू एसओ फोर एट 60 डिग्री सेल्सियस टेम्परेचरमा यसमा हिट गर्यो भने नाइट्रोबेन्जिन प्रिपेयर हुन्छ. भनेपछि के गर्नु पर्यो त्यसमा, यो बेन्जिनलाई कङ्क एचएनओ थ्रीसँग हिट गर्ने, के को प्रेजेन्समा, कङ्क एच टू एसओ फोरको प्रेजेन्समा 6 डिग्री सेल्सियस, बिलो 6 डिग्री सेल्सियस टेम्परेचरमा हिट गऱ्यौँ भने अब बेन्जिन कन्भर्टेड इन्टु नाइट्रोबेन्जिन एनओ टू प्लस अर्को साइड प्रडक्ट वाटर. नाइट्रोबेन्जिन भयो, बेन्जिनबाट नाइट्रोबेन्जिनमा कन्भर्ट गऱ्यौँ. र टेम्परेचर चाहिँ 60 डिग्रीभन्दा एक्सिड गर्नु हुँदैन. यदि टेम्परेचर 60 डिग्रीभन्दा माथि गयो भने, एक्सिड गऱ्यो भने चाहिँ के बन्छ त भनेपछि मेटाडाइनाइट्रोबेन्जिन भन्ने कम्पाउन्ड बन्छ. इफ टेम्परेचर इज एबोव 6 डिग्री सेल्सियस मेटाडाइनाइट्रो बेन्जिन इज फर्म्ड. मेटाडाइनाइट्रोबेन्जिन भन्छ त्यो भन्न खोजेको, यो बेन्जिन प्लस कङ्क एचएनओ थ्री यसलाई र अर्को कङ्क एच टू एसओ फोर यो एबोभ 60 जस्तो कि 90 डिग्री सेल्सियससम्म पुग्यो भने चाहिँ मेटाडाइनाइट्रोबेन्जिन भन्ने, एउटा एनओ टू र अर्को एनओ टू यसमा आउने प्लस एच टू हो र यम डाइनाइट्रो बेन्जिन. भनेपछि के थाहा पाउनु पऱ्यो त भनेपछि नाइट्रोबेन्जिन प्रिपेयर गर्ने बेलामा टेम्परेचर चाहिँ 6 डिग्री सेल्सियसभन्दा कम राख्नु पऱ्यो. 6 डिग्री सेल्सियसलाई एक्सिड गर्नु भएन. त्योभन्दा यदि माथि गयो भनेदेखि 60 भन्दा बढी भयो भने चाहिँ मेटाडाइनाइट्रोबेन्जिन भन्छ. बनेको नाइट्रोबेन्जिन फेरि केमा कन्भर्ट भइदिन्छ त, मेटाडाइनाइट्रोबेन्जिनमा कन्भर्ट भइदिन्छ. भनेपछि यसको मेन प्रिन्सिपल भनेको चाहिँ बेन्जिनलाई कङ्क एचएनओ थ्री र कङ्क एच टू एसओ फोरसँग 6 डिग्री सेल्सियस टेम्परेचर अथवा बिलो 6 डिग्री सेल्सियस टेम्परेचर हिट गऱ्यौँ भनेदेखि त्योबाट के बन्दो रहेछ, नाइट्रोबेन्जिन भन्छ. र अब हामी यसको मेकानिजम हेर्छौँ कसरी हुन्छ भन्ने कुरा चाहिँ, मेकानिजममा फर्मेसन अफ इलेक्ट्रोफाइल के गर्छ त यसमा भनेपछि कङ्क एच टू एसओ फोरले कङ्क एच एनओ थ्रीसँग रियाक्सन गरेर इलेक्ट्रोफाइललाई जेनेरेट गर्छ. जस्तो एच एनओ थ्री प्लस एच टू एसओ फोर, यो दुइटै कङ्क छ, कङ्क यो दुइटा कम्बाइन भयो भने यसबाट बन्ने भनेको एउटा एनओ टू प्लस प्लस एच एसओ फोर माइनस अनि प्लस एच टू हो. यहाँबाट यो जेनेरेट भयो इलेक्ट्रोफाइल, अर यसैलाई हामीले इलेक्ट्रोफाइल भन्यौँ. सेकेन्ड नम्बरमा फर्मेसन अफ क्याटायोन, फर्मेसन अफ क्याटायोन. यहाँ के गर्ने, बेन्जिन रिङ, बेन्जिन रिङ रियाक्ट्स विथ इलेक्ट्रोफाइल एनओ टू प्लस, यसमा या एच भनेर लेखौँ, यसले यसलाई एट्याक गर्यो भने दिस फर्म्स, यो चाहिँ यसमा कन्भर्ट भइदिने भयो एउटा एच अनि एनदर एनओ टू, यसमा पोजिटिभ चार्ज र अर्को यस्तो छ. अब यो यतातिर सिफ्ट भइदियो, फर्स्ट यो बोन्ड यहाँ सिफ्ट हुने र अर्को पोजिटिभ चार्ज सिफ्ट हियर, एनओ टू एच एन्ड दिस बोन्ड सिफ्ट हियर अगेन
पोजिटिभ चार्ज यस फाइनल्ली NO2 एन्ड यस क्याटायोन यो स्टेपबाट क्याटायोन बन्यो थर्ड नम्बर लस अफ हाइड्रोजन बाई क्याटायोन अर कार्बो क्याटायोन अब त्यो बनेको कार्बो क्याटायोनले NO2 एचले फेरि यो HSO4- कम्बाइन गर्ने र यसले यो हाइड्रोजनलाई लिइदिने र यो केमा कन्भर्ट भइदियो त अब भनेपछि NO2मा कन्भर्ट भइदियो प्लस H2SO4 यसै नाइट्रो बेन्जिन नेक्स्ट फिगर फिगरमा वन राउन्ड बटम फ्लास्क वाटर बाथ राम बटम फ्लास्क रिफ्लक्स कंडेंसर एंड थर्मोमीटर र यो भित्र चाहिँ मिक्सर अफ कङ्क HNO3 कङ्क H2SO4 एन्ड बेन्जिन वाटर बाथ रिफ्लक्स कन्डेन्सर थर्मोमीटर बर्नर र के गर्यौँ त यसमा भनेपछि यसको फिगरमा नाइट्रोबेन्जिन प्रिपेयर गर्नको लागि एउटा राउन्ड बटम फ्लास्क नामले वाटर बाथमा लिएको छ किन वाटर बाथमा लिएको भनेपछि यसको टेम्परेचर 60 डिग्रीसम्म मात्रै हिट गर्नुपर्नेछ वाटर बाथ अनि बर्नर र माथि यो रिफ्लक्स कन्डेन्सर र अर्को थर्मोमिटर थर्मोमिटरले चाहिँ टेम्परेचर जनाउने र यसमा यो मिक्सरहरू सबै यसमा हेर हिट गरेको छौँ अब यसलाई कसरी बनाउने भन्ने अब हामीले प्रोसिडरमा डिस्क्राइब गर्छौँ फिगर हेरेर प्रोसिडरमा 60 ml कङ्क HNO3 60 ml कङ्क HNO3 60 ml कङ्क H2SO4 आर टेकन इन राउन्ड बटम फ्लास्क RV flask and 50 ml nitrobenzene is added little at a times with constant shaking एन्ड कुलिङ के गर्ने त भनेपछि फर्स्टमा
60 ml नाइट्रोबेन्जिन सरी 60 ml कङ्केच NO3 60 ml कङ्केच TSO4 दुइटालाई दुइटाको मिक्सरलाई नाइट्रेटिङ मिक्सर भन्छ द नाइट्रेटिङ मिक्सर इज टेकन इन राउन्ड बटम फ्लास्क देन 50 ml कङ्केच NO3 लिटिल एट अ टाइम्स थोरै थोरै गर्दै राख्ने त्यसलाई सेक गर्ने फेरि कुल गर्ने किन त्यो गरेको त भनेपछि 60 डिग्री सेल्सियस यसमा एक्सिड नगरोस् यदि 60 डिग्री सेल्सियस एक्सिड गर्यो भने यसमा मेटाडाइनाइट्रोबेन्जिन बन्छ त्यही भएर यसलाई बिस्तारै सेक गर्दै कुल गर्दै सबै त्यो त्यहाँ भएको सबै 50 ml नाइट्रोबेन्जिन यसमा एड गरिसक्ने कन्स्ट्रक्टिङ एन्ड कुलिङ 60 ml कङ्केच NO3 एन्ड 60 ml कङ्केच TSO4 आर टेकन इन राउन्ड बटम फ्लास्क देन 50 ml बेन्जिन इज एडेड लिटिल एट अ टाइम्स with constant shaking and cooling after each addition. किन यसो गरेको त भनेपछि यदि एकैपटक हामीले सबै 60 ml दुइटालाई मिक्स गरिदिउँ भनेदेखि सबै त्यो 50 ml बेन्जिनलाई मिक्स गरिदिउँ भने टेम्परेचर एक्सिड टेम्परेचर 60 डिग्री सेल्सियसभन्दा एक्सिड गर्छ त्यो भयो भने मेटाडाइनाइट्रोबेन्जिन भन्छ त्यही भएर टेम्परेचर एक्सिड नहोस् भन्नको लागि थोरै थोरै एकपटकमा अलिकति राख्ने फेरि त्यसलाई कुल गर्ने अनि सेक गर्ने अनि सेक गर्दै कुल गर्दै बिस्तारै सबै यसमा 50 ml नाइट्रोबेन्जिन यसमा एड गरिसक्ने सरी 50 ml बेन्जिन यसमा एड गरिसक्ने सेकिङ एन्ड कुलिङ आफ्टर रिजन वेन अल द बेन्जिन इज एडेड The reaction mixer refluxed in water bath The reaction mixer is refluxed in water bath for 1.5 hours till the yellow layer of nitrobenzene is appeared or bitter almond smell is appeared भनेपछि के गर्नु पर्यो त यसलाई भनेपछि 60 ml कङ्केच NO3 60 ml कङ्केच TSO4सँग मिक्स गर्ने र त्यसलाई राउन्ड बटम फ्लास्कमा राख्ने देन 50 ml बेन्जिन एड गर्ने थोरै थोरै एकपटकमा लिटल एट अ टाइम्स विथ कन्सटेन्ट सेकिङ एन्ड कुलिङ आफ्टर इच एडिसन र सबै टोटल 50 ml बेन्जिन यसमा एड गरिसकेपछि अब यसलाई सबै फिट गर्ने रिफ्लक्स कन्डेन्सर थर्मोमिटर र यसलाई वाटर बाथमाथि हिट गर्ने कति त भनेपछि 1.5 hours अथवा त्यसमा माथिपट्टि यहाँ येलो लेयरहरू आउन थाल्छ अर त्यसको यो नाइट्रोबेन्जिनको स्मेल भनेको बिटर अलमोन्ड स्मेल हुन्छ त्यो आउने बेलासम्म यसलाई हिट गर्ने त्यति गरिसकेपछि बस बल्ल यसलाई अब कुल गर्ने यसलाई बन्द गर्ने त्यो त्यहाँसम्म चाहिँ यति एपियर हुने बेलासम्म भएपछि प्रोसिडर भनेको यसमा यति नै भयो अब यसमा सबै मिक्सर छ यो मिक्सरमा चाहिँ नाइट्रोबेन्जिन छ के एक्सेस एसिडहरू होला के वाटरहरू होला अब त्यसलाई योबाट सेपरेट गर्नुपर्छ त्यो सेपरेट गर्नको लागि यसलाई फर्दर प्युरिफिकेसन गर्नु पऱ्यो त्यो चाहिँ अब हामी प्युरिफिकेसनमा त्यसलाई डिस्क्राइब गर्छौँ अब हामी नाइट्रोबेन्जिनको प्युरिफिकेसन गर्दैछौँ कसरी प्युरिफाई गर्ने त हामीले यहाँभन्दा अगाडि चाहिँ ल्याब प्रिपेरेसन गऱ्यौँ अब प्युरिफिकेसनको लागि सबभन्दा पहिला के गर्छौँ त भनेपछि त्यो राउन्ड बटममा फ्लास्कमा भएको मिक्सरलाई सेपरेटिङ फनेलको हेल्पले त्यसको सेपरेटिङ फनेलको हेल्पले नाइट्रोबेन्जिनलाई हामीले सेपरेट गर्छौँ जस्तो यो भयो सेपरेटिङ फनेली यसमा एक फिगर यहाँ बनाऊ सेपरेटिङ फनेल यसमा यसरी सेपरेटिङ फनेलको हेल्पले नाइट्रोबेन्जिनलाई छुट्याइसकेपछि अब त्यो नाइट्रोबेन्जिनलाई सबभन्दा पहिला चाहिँ
एक्वाइज सोडियम कार्बोनेट सोलुसनसँग ट्रिट गर्ने। भनेपछि यहाँ के गर्नु पऱ्यो त भनेपछि फर्स्टमा येलो ओइली लेयर अफ नाइट्रोबेन्जिन इज सेपरेटेड सेपरेटेड फ्रम मिक्सर बाई युजिङ सेपरेटिङ फनेल। फर्स्टमा येलो लेयरलाई हामीले सेपरेट गऱ्यौँ। सेकेन्डमा अब त्यो येलो लेयरलाई चाहिँ एक्वाइज सोडियम कार्बोनेटसँग वास गर्ने। एक्वाइज सोडियम कार्बोनेटसँग वास गऱ्यौँ भने त्यसले त्यो सोलुसनमा भएको एसिडिक इम्प्युरिटिजलाई रिमुभ गरिदिन्छ। देन इट इज वास्ड विथ एक्वाइस यन ए टू सीओ थ्री सोलुसन टू रिमूव एसिडिक इम्प्युरिटीज त्यसले एसिडिक इम्प्युरिटिजलाई हटायो अथवा त्यहाँ ट्रिट गरेर अरू केही इम्प्युरिटिजहरू भयो। अब त्यसलाई फर्दर अरू हटाउनको लागि फेरि वाटरले सेभरल टाइम्स वास गर्ने। इट इज देन वास्ड विथ वाटर फर सेभरल टाइम्स सेभरल टाइम्स धेरै पटकसम्म वाटरले वास गर्ने, इम्प्युरिटिजहरू सबैलाई रिमुभ गर्नको लागि सेभरल टाइम्स एन्ड ड्राइड ओभर एनहाइड्रस सिएसिएल टू। के गर्छ त यो एनहाइड्रस सिएसिएल टूले भनेपछि त्यसमा भएको मोइस्चर जतिलाई यसले एब्जर्ब गरिदिन्छ, त्यो मोइस्चरलाई यसले एब्जर्ब गर्ने भयो र फाइनल्ली इट इज रिडिस्टिलेट एट 212 डिग्री सेल्सियस। यसलाई फाइनल रिडिस्टिलेट गर्ने 212 डिग्री सेल्सियस बिकज द बोइलिङ पोइन्ट अफ नाइट्रोबेन्जिन इज 210 डिग्री सेल्सियस। अब 210 को नजिकमा राखेर यसलाई यदि हामीले डिस्टिलेसन गऱ्यौँ भनेदेखि त्यहाँबाट प्योर नाइट्रोबेन्जिनलाई मात्रै हामीले सेपरेट गर्न सक्छौँ र यो सेपरेट गर्नको लागि हामीलाई यो प्युरिफिकेसनमा अर्को पनि एउटा फिगर बनाउनुपर्छ, त्यो भनेको डिस्टिलेसनको फिगर। एउटा त यहाँ बनायौँ सेपरेटिङ फनेल। सेपरेटिङ फनेलमा फर्स्टमा अब के गर्यौँ त यसमा भन्दा सुरुको त्यो राउन्ड बटम फ्लास्कमा भएको मिक्सरलाई निकालेर फर्स्टमा सेपरेटिङ फनेलमा ट्रान्सफर गऱ्यौँ। सेपरेटिङ फनेलमा ट्रान्सफर गरिसक्यौँ भनेदेखि त्यो त्यसको नाइट्रोबेन्जिनको लेयर यहाँनिर तलतिर बस्छ र माथिपट्टि चाहिँ क्लियर सोलुसन माथितिर हुन्छ, त्यसलाई सेपरेट गर्ने छुट्याउने त्योबाट। र यसलाई सेपरेट गरिसकेपछि त्यसलाई अब फर्स्टमा केले वास गर्ने, एक्वाइज सोडियम कार्बोनेटले वास गर्ने, त्यसपछि त्यसलाई सेभरल टाइम्स वाटरले वास गर्ने र त्यसलाई एनहाइड्रस सिएसिएल टूमाथि ड्राई गर्ने टु रिमुभ मोइस्चर, मोइस्चरलाई हटाउनको लागि। फाइनल्ली इट इज रिडिस्टिल्ड अथवा रिडिस्टिलेट एट 208 to 212 डिग्री सेल्सियस टु गेट प्योर एन्ड ड्राई नाइट्रोबेन्जिन। अब यो डिस्टिलेसन गर्ने डिस्टिलेसन फ्लास्कको हामीलाई फिगर देखाउनुपर्छ। अब त्यो फिगरलाई हेरौँ एकपटक, फिगरमा कसरी गर्छौँ भनेर। प्युरिफिकेसनको लागि फिगरमा फर्स्ट यसलाई हामीले डिस्टिलेसन फ्लास्क र यो डिस्टिलेसन फ्लास्कलाई यसमा चाहिँ वाटर बाथ युज गर्न मिल्दैन किनकि यसको टेम्परेचर कति हिट गर्नु छ हामीलाई 208 to 212 डिग्री सेल्सियस हिट गर्नु छ। त्यही भएर यो हामीले स्यान्ड बाथमा लिन्छौँ र यो टेम्परेचर कुनै फिक्स गर्नुपर्ने भएको हुनाले यसमा एउटा थर्मोमिटर लिउँ किनकि
थर्मोमिटर चाहियो यसमा र माथि कर्क लेयरलाई क्लोज गरिदिउँ र यसमा अब यो यसबाट अब हामीले यसमा एउटा एयर कन्डेन्सर जोडौँ एयर कन्डेन्सर यो चाहिँ थर्मोमिटर एयर कन्डेन्सर एयर कन्डेन्सर किन यसमा वाटर यो टेम्परेचर हाई हुने हुनाले हामीले यसलाई एयर कन्डेन्सर लिन्छौँ र यो चाहिँ प्योर एन्ड ड्राई नाइट्रोबेन्जिन र यो भित्र चाहिँ इम्प्योर नाइट्रोबेन्जिन र फिगर भनेको चाहिँ डिस्टिलेसन अफ नाइट्रोबेन्जिन. अब यो प्रोसेसबाट यसमा अर्को हामीलाई के चाहियो त यहाँ बर्नर चाहियो बर्नर र यो डिस्टिलेसन फ्लास्क अब यसलाई रिडिस्टिलेट गर्ने अथवा यसलाई प्योर फर्ममा पाउनको लागि फर्स्टमा इम्प्योर नाइट्रोबेन्जिन इज टेकन इन डिस्टिलेसन फ्लास्क फिटेड विथ थर्मोमिटर एन्ड एयर कन्डेन्सर वेन द रियाक्सन मिक्सर अर वेन द इम्प्योर नाइट्रोबेन्जिन इज हिटेड अराउन्ड 208 to 212 डिग्री सेल्सियस फर्स्ट नाइट्रोबेन्जिन इज कन्भर्टेड इन्टु भ्यापोर अर नाइट्रोबेन्जिन इज भ्यापोराइज एन्ड पासेस थ्रु एयर कन्डेन्सर एन्ड इट लिक्विडफाई इन रिसिभर वेयर इट कलेक्टेड एज प्योर एन्ड ड्राई नाइट्रोबेन्जिन यहाँ इम्प्युरिटी जति सबै यहीँ बस्छ र यहाँ प्योर नाइट्रोबेन्जिन मात्र इभापोरेट हुन्छ त्यो नाइट्रोबेन्जिन यो एयर कन्डेन्सरको थ्रु फाइनली केमा त रिसिभरमा कलेक्सन हुन्छ र यो इम्प्युरिटी जति सबै यहीँ हुन्छ र प्योर नाइट्रोबेन्जिन जति यसमा कलेक्सन हुन्छ हामीले अब यसरी यो मेथडबाट नाइट्रोबेन्जिनलाई ल्याबमा प्रिपेयर गर्न सक्छौँ फिजिकल प्रपर्टिज अफ नाइट्रोबेन्जिन फिजिकल प्रपर्टिज अफ नाइट्रोबेन्जिन अब के छ त यसको फिजिकल प्रपर्टिजहरू भनेपछि नाइट्रो यसको नाइट्रोबेन्जिन इज is pale yellow liquid with bitter almond smell liquid state ma huncha ra color pale yellow ra esko smell bhaneko chai bitter almond smell and boiling point of point of nitrobenzene is benzene is 210 degree celsius it is insoluble in water yo water ma soluble hudaina it is insoluble in water but soluble in organic सल्भेन्ट्स तर अर्ग्यानिक सल्भेन्टहरूमा चाहिँ सोलुबल हुन्छ र यो नाइट्रोबेन्जिन फ्री स्टेटमा चाहिँ पाइँदैन यो सबै सिन्थेसिस गर्ने मात्रै हो यो फ्री स्टेटमा नपाउने र सिन्थेसिस गर्ने मात्रै हो र यसको फिजिकल प्रपर्टिजहरू भनेको यति नै भयो अब हामी यसको अब नेक्स्टमा केमिकल प्रपर्टिजहरूको डिस्क्राइब गर्छौँ केमिकल प्रपर्टिज
केमिकल प्रपर्टिज अफ नाइट्रोबेन्जिन। अब हामी नाइट्रोबेन्जिनको केमिकल प्रपर्टिजहरूलाई डिस्क्राइब गर्छौँ। फर्स्टमा नाइट्रोबेन्जिनको हामीले पढ्नुपर्ने भनेको चाहिँ जम्मा दुईवटा प्रपर्टीलाई डिस्क्राइब गर्छौँ। एउटा चाहिँ रिडक्सन अफ नाइट्रोबेन्जिन, र यो रिडक्सनमा पनि फर्स्टमा रिडक्सन इन एसिडिक मिडियम, एनोदर रिडक्सन इन न्यूट्रल मिडियम, थर्ड रिडक्सन इन अल्कालाइन मिडियम एन्डी क्याटालाइटिक रिडक्सन, एनोदर रिडक्सन विथ लिथियम एल्युमिनियम हाइड्राइड एन्ड इलेक्ट्रोलाइटिक रिडक्सन, इलेक्ट्रोलाइटिक रिडक्सन। र एन्ड एनोदर केमिकल प्रपर्टिज इज इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन। टोटल केमिकल प्रपर्टिज अफ द नाइट्रोबेन्जिन आर रिडक्सन अफ नाइट्रोबेन्जिन एन्ड इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन। एन्ड रिडक्सन अफ नाइट्रोबेन्जिन इन्क्लुड्स रिडक्सन इन एसिडिक मिडियम, रिडक्सन इन न्युट्रल मिडियम, रिडक्सन इन अल्कालाइन मिडियम एन्ड क्याटालाइटिक रिडक्सन, रिडक्सन विथ लिथियम एल्युमिनियम हाइड्राइड एन्ड इलेक्ट्रोलाइटिक रिडक्सन। फर्स्टमा हामीले अब स्टार्ट गर्ने भनेको रिडक्सनबाट स्टार्ट गर्छौँ। त्यसको पनि सुरुमा आउने भनेको रिडक्सन इन एसिडिक मिडियम। अब एसिडिक मिडियमबाट रिडक्सन गर्ने, रिडक्सन इन एसिडिक मिडियम। एसिडिक मिडियम एमा अब के गर्ने त भनेपछि, यदि नाइट्रोबेन्जिनलाई भने त नाइट्रोबेन्जिन इज रिड्युस्ड इन एसिडिक मिडियम बाई युजिङ मोर इलेक्ट्रोपोजिटिभ मेटल लाइक टिन, जिङ्क, आइरन विथ एचसिएल, नाइट्रोबेन्जिन कन्भर्टेड इन्टु एनिलिन। जस्तो कि नाइट्रोबेन्जिनलाई हामीले NO2लाई एसिडिक मिडियममा रिडक्सन गर्ने भनेपछि त्यसले नेसेन्ट हाइड्रोजन दिन्छ, जुनसुकै राक्सिज राख्न सक्यो, एसएन र एचसिएल अर जेडएन एचसिएल अर एफइएचसिएल सबैले नेसेन्ट हाइड्रोजन दिन्छन्। र यो एसिड युनिट चाहिँ सबै एसिडसँग राखेको छौँ, यसलाई राख्यौँ भनेदेखि नाइट्रोबेन्जिन कन्भर्टेड इन्टु एनिलिन यन एच टू प्लस एच टू ओ यो एनिलिनमा कन्भर्ट भयो एसिडिक मिडियममा। र नेक्स्टमा एनोदर रिडक्सन इज रिडक्सन इन रिडक्सन इन न्यूट्रल मिडियम न्यूट्रल मिडियममा रिडक्सन। अब न्यूट्रल मिडियममा रिडक्सन गर्ने भनेपछि यसमा रिड्युसिङ एजेन्ट के युज गर्छौँ त भनेपछि आइदर यसमा जिङ्क वाटर अर जिङ्क एन्ड एमोनियम क्लोराइड। जेनरली वी युज हियर जिङ्क एन्ड एमोनियम क्लोराइड। र यसमा फर्स्टमा यो NO2लाई यो नेसेन्ट हाइड्रोजन दिने, केले दिन्छ त यसमा भनेपछि जिङ्क र NH4Cl, जिङ्क एन्ड एमोनियम क्लोराइड, यो भनेको न्युट्रल मिडियमको रिड्युसिङ एजेन्ट। यसले यो दुईवटा कम्बाइन्ड भयो भने नेसेन्ट हाइड्रोजन दिन्छ। यसले नाइट्रोबेन्जिनलाई रिड्युस गर्यो भने नाइट्रोबेन्जिन कन्भर्टेड इन्टु एनिलिन NHOH, यो नाइट्रोबेन्जिन कन्भर्टेड इन्टु हाइड्रोक्साइल अमाइन प्लस अर्को एच टू ओ छँदैछ। र यो भनेको चाहिँ के भयो त भनेपछि यो फिनाइल हाइड्रोक्साइल अमाइन। र यसलाई न्युट्रल मिडियममा रिडक्सन गर्यो भने के बन्दो रहेछ त, फिनाइल हाइड्रोक्साइल अमाइन बन्दो रहेछ। दुईवटा डिफ्रेन्ट प्रडक्ट भयो, एसिड मिडियममा एनिलिनमा कन्भर्ट भयो र न्युट्रल मिडियममा चाहिँ फिनाइल हाइड्रोक्साइल अमाइन, एनएच माथि ओएस आउने,
यसमा चाहिँ यसमा. अब नेक्स्ट अर्को छ सीमा चाहिँ अल्कालाइन रिडक्सन. एनोदर रिडक्सन इज रिडक्सन इन अल्कालाइन मिडियम. सी नम्बरमा अल्कालाइन मिडियम अथवा रिडक्सन इन अल्कालाइन मिडियम. अल्कालाइन मिडियममा रिडक्सन गऱ्यौँ भनेदेखि के हुने त, अल्कालाइनमा डिफ्रेन्ट अल्कालीहरू युज गर्छौँ, डिफ्रेन्ट रिएजेन्टहरू युज गऱ्यौँ भनेदेखि डिफ्रेन्ट प्रडक्टहरू बन्छ. यसलाई पहिला एकै ठाउँमा यसलाई राखेर हेरौँ के आउँछ भन्ने कुरा. सुरुमा यो NO2 र यो अल्कालाइन मिडियममा रिडक्सन गर्दा सबै प्रडक्टहरू बाई मलिकुलर भनेको दुईवटा मलिकुल्सहरू एकै ठाउँमा एट्याच भएर आउँछ. यसलाई हामीले एकै ठाउँमा यसरी डिस्क्राइब गरौँ, अलिकति सम्झिन सजिलो हुन्छ. जस्तो यसमा हामीले जिङ्क र NaOH AQ राख्यौँ भनेदेखि यो भन्न खोजेको जिङ्क एन्ड NaOH एक्वास NaOH डिजल्भ इन वाटर र यसलाई जिङ्कलाई राख्यौँ भने नाइट्रोबेन्जिन कन्भर्टेड इन टु यो चाहिँ यसमा कन्भर्ट हुन्छ बायो मलिकुल. दुईवटा मलिकुल एकै ठाउँमा एट्याच हुन्छ NN यसको नाम छ हाइड्राजोबेन्जिन. हाइड्राजोबेन्जिन अल्कालाइन मिडियममा बाई युजिङ नाइट्रोबेन्जिन रिड्युस्ड इन अल्कालाइन मिडियम बाई युजिङ जिङ्क एन्ड सोडियम हाइड्रोक्साइड इन एक्वाइस मिडियम नाइट्रोबेन्जिन कन्भर्ट इन्टु हाइड्राजोबेन्जिन. हाइड्राजोबेन्जिनमा कन्भर्ट भयो प्लस यसबाट अर्को निस्किने साइड प्रडक्ट भनेको वाटर. र यदि हामीले यो मिडियम युज गऱ्यौँ अर्को चेन्ज गऱ्यौँ भनेदेखि यसमा लाइक दिस त्यो नराखिकन जिङ्क र NaOH तर यसमा एक्वाइस राखेको थियो वाटर थियो भने यसमा त्यो नराखिकन CH3OH इन मिथाइल अल्कोहल. हियर NaOH डिजल्भ इन मिथाइल अल्कोहल एन्ड जिङ्क. यो रिडक्सन गऱ्यौँ भनेदेखि यसमा यो मिडियममा यसमा रिडक्सन गऱ्यौँ भने नाइट्रोबेन्जिन कन्भर्टेड इन्टु प्लस वाटर. नाइट्रोबेन्जिन चाहिँ एजोबेन्जिनमा कन्भर्ट भयो. के रहेछ त दुइटामा डिफ्रेन्स? यसमा एक्वाइस युज गर्दा हाइड्राजोबेन्जिन बन्यो, हाइड्रोजनहरू आयो, अनि यसमा चाहिँ हामीले मिथाइल अल्कोहल यो सल्भेन्ट यहाँ चाहिँ सल्भेन्ट वाटर युज गरेको छौँ हामीले. सल्भेन्ट वाटरमा डिजल्भ गरेको छौँ NaOH-लाई अनि यसमा चाहिँ सल्भेन्ट हामीले मिथाइल अल्कोहल युज गऱ्यौँ. मिथाइल अल्कोहल युज गर्दाखेरि यो माथि हाइड्रोजनहरू आएन, यो हाइड्रोजन नआएको हुनाले यसको नेमिङ चाहिँ एजोबेन्जिन र हाइड्रोजन आयो भने चाहिँ यसको नेमिङ हाइड्राजोबेन्जिन. हाइड्रोजन आएको हुनाले हाइड्रा भन्ने अगाडि आएको हाइड्राजोबेन्जिन. र अर्को पनि छ यो अल्कालाइन मिडियममा रिडक्सन र अर्को रिडक्सन भनेको चाहिँ यो NA2AsO3 र यसलाई NaOH-सँग राख्ने. सोडियम आर्सेनाइटलाई NaOH-सँग राख्यौँ भने पनि अर्कै डिफ्रेन्ट प्रडक्ट दिन्छ र योबाट बन्ने प्रडक्ट भनेको चाहिँ कि यो नाइट्रोजनले अक्सिजनलाई डोनेट गर्छ लोन पेयर अर यो नाइट्रोजनले पनि डोनेट गर्न सक्छ. जुन आए पनि नेमिङ एउटै हुन्छ. यसको नाम चाहिँ एजोक्सिबेन्जिन अर यसलाई अर्को पनि अक्सिएजोबेन्जिन. जुन नामले पनि भन्न सकिन्छ एजोक्सिबेन्जिन अर अक्सिएजोबेन्जिन. अक्सि मिन्स यहाँ हेयर अक्सिजन, अक्सिजन अनि यो अरू एजोबेन्जिन भएको हुनाले अक्सिएजोबेन्जिन अर यसलाई एजोक्सिबेन्जिन. भनेपछि के थाहा भयो त यो अल्कालाइन मिडियमको रिडक्सनमा अल्कालाइन मिडियममा तिनवटा रिडक्सन हुँदो रहेछ. तिनवटा डिफ्रेन्ट रिएजेन्टहरू युज गर्दा तिनवटा डिफ्रेन्ट प्रडक्टहरू बन्छ र सबै अल्कालाइन मिडियममा चाहिँ बाई मलिकुलर प्रडक्ट मात्रै बन्दो रहेछ. र यदि जिङ्क र NaOH एक्वाइस युज गऱ्यौँ भने हाइड्राजोबेन्जिन, जिङ्क र NaOH मिथाइल अल्कोहल एज अ सल्भेन्ट लियौँ भने एजोबेन्जिन र यसैमा यदि NA2AsO3 र NaOH ल्यायौँ भने चाहिँ यसबाट एजोक्सिबेन्जिन. अल्कालाइन मिडियमको चाहिँ तिनवटा डिफ्रेन्ट प्रडक्ट भयो. सबै यो अल्कालाइन हो, यहाँ पनि NaOH छ, हियर NaOH र यसमा पनि NaOH. भनेपछि तिनटै अल्कालाइन मिडियममा भयो तर यो यसमा जिङ्क, यहाँ पनि जिङ्क छ तर यो चाहिँ मिथाइल अल्कोहल युज गरेको छ, यसमा चाहिँ NA2AsO3 सोडियम आर्सेनाइट युज गरेको छ. अब अर्को एनोदर रिडक्सन इज
डी क्याटालाइटिक रिडक्सन। क्याटालाइटिक रिडक्सन मिन्स रिडक्सन अफ नाइट्रोबेन्जिन विथ हाइड्रोजन इन प्रेजेन्स अफ क्याटलिस्ट। कुनै हाइड्रोजन ग्याससँग हिट गर्ने इन प्रेजेन्स अफ सर्टन क्याटलिस्ट, क्याटलिस्टहरू राखेर नाइट्रोबेन्जिनलाई हामीले यदि रिड्युस गऱ्यौँ भनेदेखि चाहिँ यो नाइट्रोबेन्जिन NO2 यसमा हामीले हाइड्रोजन राख्यौँ र केही क्याटलिस्टहरू लाइक क्याटलिस्ट वी क्यान युज क्याटलिस्ट हेयर PT प्लाटिनम अर PD पालाडियम अर निकेल यिनीहरूलाई हिट गऱ्यौँ भने अल्सो नाइट्रोबेन्जिन अल्सो कन्भर्टेड इन टु एनिलिन। यो पनि केमा कन्भर्ट भइदिन्छ त एनिलिनमा कन्भर्ट भइदिन्छ NH2+H2O। यो एनिलिन अगाडिपट्टि यो नाइट्रोबेन्जिन लियौँ भने यिनीहरूमध्ये जुनसुकै लिन पनि सक्छौँ आइदर प्लाटिनम अर हाइड्रोजन ग्यास अर पालाडियम अर हाइड्रोजन ग्यास अर निकेल अर हाइड्रोजन ग्यास। यसरी यिनीहरू क्याटलिस्ट क्याटलाइटिक रिडक्सन भनेको क्याटलिस्टको प्रेजेन्समा हाइड्रोजन क्याटलिस्टको प्रेजेन्समा हाइड्रोजन र नाइट्रोबेन्जिनलाई हिट गर्ने यसलाई ट्रिट गर्ने त्यो गऱ्यौँ भने नाइट्रोबेन्जिन केमा कन्भर्ट भइदियो त एनिलिनमा कन्भर्ट भइदियो। र अर्को रिडक्सन छ रिडक्सन विथ लिथियम एल्युमिनियम हाइड्राइड। यो लिथियम एल्युमिनियम हाइड्राइड इज अल्सो गुड रिड्युसिङ एजेन्ट। यसले जहिलेसुकै यसलाई हिट गर्यो भने नेसेन्ट हाइड्रोजन दिन्छ, त्यो नेसेन्ट हाइड्रोजनले नाइट्रोबेन्जिनहरूलाई रिड्युस गरिदिन्छ। भनेपछि यसले यदि हामीले नाइट्रोबेन्जिनलाई लिथियम एल्युमिनियम हाइड्राइडसँग हिट गऱ्यौँ भने नाइट्रोबेन्जिन कन्भर्टेड इन टु एजोबेन्जिन अर बाई मलिकुलर प्रडक्ट इज फर्म्ड NO2 लिथियम एल्युमिनियम हाइड्राइड गिव्स लिथियम एल्युमिनियम हाइड्राइड व्हेन हिटेड इट गिव्स नेसेंट हाइड्रोजन दैट नेसेंट हाइड्रोजन रिड्यूसेस नाइट्रोबेंजीन इनटू अ बाई मलिकुलर प्रोडक्ट N डबल बोंड N एंड बेंजीन रिंग प्लस H2O एंड दिस कंपाउंड इज नोन एज एजोबेंजीन। एजोबेंजीन भनेपछि कुन कुनमा आयो त एजोबेन्जिन? यसमा नाइट्रोबेन्जिनको प्रपर्टिजमा दुई ठाउँमा आयो एजोबेन्जिन, एउटा अल्कालाइन रिडक्सनमा पनि एजोबेन्जिन आएको थियो, अर्को हामीले यदि लिथियम एल्युमिनियम हाइड्राइड युज गऱ्यौँ भने पनि के बन्दो रहेछ नाइट्रोबेन्जिनबाट एजोबेन्जिन बन्दो रहेछ। अर एजोबेन्जिन बनाउनु पऱ्यो भने यसलाई योसँग हिट गर्नु पऱ्यो। र अब अर्को लास्ट भनेको छ एउटा इलेक्ट्रोलाइटिक रिडक्सन। इलेक्ट्रोलाइटिक रिडक्सन मिन्स वेन नाइट्रोबेन्जिन इज इलेक्ट्रोलाइज इन प्रेजेन्स अफ सर्टेन एसिड और मिनरल एसिड लाइक कंकेज टू SO4 नाइट्रोबेन्जिन कन्वर्टेड इन टू पारा एमिनोफिनोल। तो पारा एमिनोफिनोल में कन्वर्ट हो यदि यह नाइट्रोबेन्जिन हमें रिडक्सन ग्यौं NO2 रिडक्सन ग्यौं इलेक्ट्रोलाइटिकली इन प्रेजेन्स अफ H+ कुनै एसिड युज गर्न सक्छौँ लाइक H2SO4 हुनसक्छ, तिनीहरूको प्रेजेन्समा यसलाई इलेक्ट्रोलाइटिकली रिडक्सन गऱ्यौँ भने नाइट्रोबेन्जिन कन्भर्टेड इन्टु यो NO2 ग्रुप कन्भर्टेड इन्टु NH2 एन्ड इन पारा पोजिसन OH ग्रुप पनि आउँछ यसमा। र यसको नेमिङ भनेको चाहिँ यसमा पनि प्लस अरू H2O सधैँ छ र यसको नेमिङ भनेको पारा एमिनो फिनोल। भनेपछि टोटल अब हाम्रो रिडक्सन भनेपछि रिडक्सनको पार्ट हामीले सक्यौँ, कतिवटा गऱ्यौँ त रिडक्सन भनेपछि नाइट्रोबेन्जिनको फर्स्ट रिडक्सन इन एसिडिक मिडियम नाइट्रोबेन्जिन कन्भर्टेड इन्टु एनिलिन, एनोदर रिडक्सन इन न्युट्रल मिडियम नाइट्रोबेन्जिन कन्भर्टेड इन्टु फिनाइल हाइड्रोक्साइल अमाइन एन्ड रिडक्सन इन अल्कालाइन मिडियम। इन अल्कालाइन मिडियम डिफरेन्ट प्रडक्ट्स आर फर्म्ड। फर्स्ट इफ युज सोडियम हाइड्रोक्साइड एन्ड जिङ्क इन एक्वाइस मिडियम हाइड्राजोबेन्जिन इज फर्म्ड। इफ युज सोडियम हाइड्रोक्साइड इन मिथाइल अल्कोहल एन्ड जिङ्क एजोबेन्जिन इज फर्म्ड एन्ड विथ NA2AsO3 एन्ड NaOH एजोक्सिबेन्जिन अर हाइड्राजोबेन्जिन इज फर्म्ड। र एनोदर रिडक्सन इज क्याटलाइटिक रिडक्सन
नाइट्रोबेन्जिनलाई क्याटलिस्टको प्रेजेन्समा हामीले यदि रिड्युस गऱ्यौँ भनेदेखि नाइट्रोबेन्जिन कन्भर्टेड इन्टु एनिलिन, र अर्को चाहिँ रिडक्सन विथ लिथियम एल्युमिनियम हाइड्राइड. नाइट्रोबेन्जिनलाई लिथियम एल्युमिनियम हाइड्राइडसँग रिडक्सन गऱ्यो भने नाइट्रोबेन्जिन कन्भर्टेड इन्टु एजोबेन्जिन एन्ड फाइनल्ली इलेक्ट्रोलाइटिक रिडक्सन. यो नाइट्रोबेन्जिनलाई इलेक्ट्रोलाइटिकल्ली रिडक्सन गऱ्यौँ हामीले इलेक्ट्रिक करेन्ट पास गरेर त्यसमा इन्फ्युजन एसिडिक मिडियममा यदि यसलाई रिडक्सन गऱ्यौँ भनेदेखि फाइनल प्रडक्ट यो चाहिँ पहिला अर्को भए रिएरेन्ज हुनुहुन्छ. फाइनल्ली नाइट्रोबेन्जिन कन्भर्टेड इन्टु पारा एमिनोफिनोल. एनोदर केमिकल प्रोपर्टिज इज इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन. इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन. एनओटू ग्रुप इज इलेक्ट्रोन विथड्रइङ ग्रुप. भनेको एनओटू ग्रुपले अरूबाट इलेक्ट्रोन आफूतिर तान्न खोज्छ. इलेक्ट्रोन तान्यो भनेदेखि यसले नाइट्रोबेन्जिनमा बेन्जिन रिङलाई यसले डिएक्टिभेट गरिदिन्छ. भनेपछि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनमा नाइट्रोबेन्जिन इजिली रिएक्सन हुँदैन र एनओटू ग्रुप भनेको डिएक्टिभेटिङ ग्रुप हो र डिएक्टिभेटिङ ग्रुप जति छन् यिनीहरूले चाहिँ मेटा डिरेक्टर प्रडक्ट दिन्छन्, मेटा पोजिसनमा प्रडक्ट दिन्छन्. जस्तो हेरौँ यसमा यी कसरी हुन्छ त भनेपछि यो नाइट्रोबेन्जिन एनओटू भनेको आफूतिर इलेक्ट्रोन तान्ने ग्रुप हो. बेन्जिन रिङलाई इट डिएक्टिभेट्स द बेन्जिन रिङ. बेन्जिन रिङलाई अझै लेस रियाक्टिभ बनाइदिन्छ. पहिला जति रियाक्टिभ थियो त्योभन्दा पनि नाइट्रो ग्रुपले एनओटू ग्रुपले बेन्जिन रिङलाई लेस रियाक्टिभ बनाइदिन्छ. त्यही भएर नाइट्रोबेन्जिनहरू अलिकति डिफिकल्टली बल्ल इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनहरू गर्छ. यसले डिफिकल्टली इजिली गर्दैन र प्रडक्टहरू जति आउँछन् यसमा आउने प्रडक्टहरू चाहिँ कस्तो हुन्छन् त मेटा डिरेक्टर हुन्छन्. नाइट्रोबेन्जिन इज मेटा डिरेक्टर अर इलेक्ट्रोन विथड्रइङ ग्रुप अर डिएक्टिभेटर. अब कसरी यो मेटा डिरेक्टर हो त नाइट्रोबेन्जिन, यसलाई डिस्क्राइब गर्नु पऱ्यो भनेदेखि अब हेरौँ यसमा सबभन्दा पहिला यसको रेजोनेन्स स्ट्रक्चर हेरौँ. एनओ प्लस माइनस अनि यसमा नाइट्रोबेन्जिन भन्यो भने यो भयो. अब यो के गर्छ त यो डिएक्टिभेटिङ ग्रुप भनेको छौँ हामीले, यसले आफूतिर इलेक्ट्रोन यो बेन्जिन रिङबाट आफूतिर इलेक्ट्रोन तान्ने काम गर्छ. भनेपछि यसले अब कुन तान्ने भयो त यो बोन्डलाई यतातिर सिफ्ट गरिदिन्छ किनकि यसमा अलरेडी पोजिटिभ चार्ज छ. त्यसमा सिफ्ट गरिदियो भने चाहिँ अब के हुने त यो स्ट्रक्चर माथि यहाँ एन यो डबल बोन्ड भयो एन अनि यतातिर यो छँदैछ अनि यसमा चाहिँ ओ माइनस त्यसमा आयो ओ माइनसमा आयो र यो यहाँ गइसकेपछि यो यसमा आइसक्यो भने पोजिटिभ चार्ज हरायो र यो नाइट्रोजनसँग 1, 2, 3, 4, 5 यति बोन्ड हुन थालेको छ. यो चाहिँ यतातिर सिफ्ट भइदियो, सरी यो यतातिर सिफ्ट भइदियो यहाँनिर र यो यसमा चाहिँ फेरि यसमा पनि नेगेटिभ चार्ज आयो र यसमा यहाँ पोजिटिभ हेयर एन्ड हेयर बोन्ड यसमा आयो. फेरि फर्दर दिस बोन्ड सिफ्ट हेयर एन्ड द एनोदर स्ट्रक्चर इज बोन्ड एयर बोन्ड एन्ड पोजिटिभ चार्ज सिफ्ट हेयर. पोजिटिभ चार्ज चाहिँ यहाँ सिफ्ट भइदिन्छ र यो एनओ माइनस र यतातिर पनि ओ माइनस दुईवटा नेगेटिभ चार्ज छ माथितिर र यसमा पोजिटिभ चार्ज. फेरि यो बोन्ड यहाँ सिफ्ट भइदिन्छ त्यहाँ सिफ्ट भइदियो भने यसमा डबल बोन्ड छँदैछ ओ माइनस अनि यतातिर पनि ओ माइनस र यो एउटा बोन्ड यहाँ छ अर्को यो बोन्ड यहाँ आयो र यसमा पोजिटिभ चार्ज आयो. अब के गर्छ त यसमा भनेपछि अघि उतातिरको थियो अब यो यहाँ सिफ्ट गरिदियो भने त्यो त्यहाँ सिफ्ट गरिदियो भने यो यतातिर यसमा जाने भयो यो बोन्ड यहाँ आयो एउटा बोन्ड यहाँ छ अर्को यहाँ छ यसमा सिङ्गल बोन्ड भयो एन अनि त्यो यता आयो भनेपछि यो डबल बोन्ड ओ अनि यसमा चाहिँ ओ माइनस र यसको हामीले अब यदि यिनीहरू चाहिँ दिज आर द रेजोनेटिङ स्ट्रक्चर रेजोनेटिङ स्ट्रक्चर एन्ड द रेजोनेन्स हाइब्रिड इज एन
पार्सियल डबल बन्ड एन्ड हियर र यसमा कहाँ आयो त यसमा डेल पोजिटिभ एन्ड डेल पोजिटिभ र माथितिर चाहिँ कुन कुनमा आएको थियो यसमा पनि नाइट्रोजनमा पनि डेल पोजिटिभ र यसमा नेगेटिभ चार्ज आयो र यसको नाम भनेको चाहिँ रेजोनेन्स हाइब्रिड ल अब हेरौँ त यसमा के हुँदो रहेछ त यसमा भनेपछि फर्स्टमा यो फर्स्ट स्टेपमा यो बोन्डहरू सिफ्ट भयो भनेपछि यसको सबैमा हामीले हेर्दाखेरि यसमा के देखियो त अर्थो एन्ड पारा पोजिसनमा अर्थो र पारा पोजिसनमा पोजिटिभ चार्ज डेभलप छ भनेपछि त इलेक्ट्रोफिलिक सब्सिसन रियाक्सनको लागि अर्थो र पारा पोजिसनमा त इलेक्ट्रोफाइल भनेको चाहिँ पोजिटिभ चार्ज भएको अर इलेक्ट्रोन लभर जहाँ इलेक्ट्रोन डेन्सिटी हायर छ त्यो ठाउँमा एट्याक गर्न जाने भनेपछि यसमा त अब यहाँ पनि पोजिटिभ यसमा पनि पोजिटिभ तिनटै ठाउँमा पोजिटिभ छ यो पोजिटिभ ठाउँमा इलेक्ट्रोफाइल एट्याक गर्न आउनु त सक्दैन जस्तो यो भए त्यसैलाई हामीले लेख्यौँ भने यो एन ओ माइनस माइनस डेल पोजिटिभ एन्ड डेल पोजिटिभ र यो तिनवटा ठाउँमा इलेक्ट्रोफाइल ल्यायो ई भनेको त आफै अलरेडी इलेक्ट्रोफाइल यसले पोजिटिभमा एट्याक गर्न सक्दैन बिकज पोजिटिभ रिपल्सन हुन्छ र यो अर्थो र पारा पोजिसनभन्दा कम्पेरिटिभली इन मेटा पोजिसनमा इलेक्ट्रोन डेन्सिटी हायर छ यो ठाउँमा चाहिँ पोजिटिभ चार्ज इन्ड्युस भएको छैन र यसको यो पोजिसनहरू कम्पेयर गऱ्यो भने अर्थो र पारा पोजिसनभन्दा मेटा पोजिसनमा इलेक्ट्रोन डेन्सिटी धेरै छ त्यही भएर अब इन्कमिङ इलेक्ट्रोफाइलले कुन ठाउँमा एट्याक गर्ने त यसमा भनेपछि यसले एट्याक गर्न कि योमा सजिलो हुने भयो यसैमा मेटा पोजिसनमा किनकि यो ठाउँमा पोजिटिभ छ पोजिटिभ रिपल्सन हुन्छ र अब यो ठाउँमा एट्याक गऱ्यो भनेदेखि अब प्रडक्ट दिने भयो प्रडक्ट दिने बेलामा कस्तो आउने भयो त प्रडक्ट चाहिँ माथि एनओ टू छँदैछ र मेटा पोजिसनमा ई आयो त्यही भएर यो चाहिँ के भयो त यो मेटा आयो मेटा पोजिसनमा आयो त्यही भएर के भन्यो त हामीले यो एनओ टू ग्रुप भनेको चाहिँ एनओ टू ग्रुप इज अ मेटा डिरेक्टर टुवार्ड्स इलेक्ट्रोफिलिक सब्सिट्युसन रियाक्सन इलेक्ट्रोफिलिक सब्सिट्युसन रियाक्सन अब यतिबाट के क्लियर भयो त भनेपछि यसले अब जति आउँछन् स्पेसहरू इलेक्ट्रोफाइलहरू तिनीहरूले केमा मात्रै एट्याक गर्न सक्छन् मेटा पोजिसनमा मात्रै एट्याक गर्न सक्छन् र यसले अब जति बनाउँछ प्रडक्ट सबै मेटा डिरेक्टर प्रडक्ट बनाउँछ अथवा मेटा पोजिसनमा आउने मेटा सब्सिट्युटेड प्रडक्ट मात्रै बनाउँछ इलेक्ट्रोफिलिक सब्सिट्युसन रियाक्सन अफ नाइट्रोबेन्जिन इन्क्लुड्स द फलोइङ रियाक्सन फर्स्ट रियाक्सन यसको वानमा छ हेलोजिनेसन मिन्स रियाक्सन अफ नाइट्रोबेन्जिन विथ हेलोजन इन प्रेजेन्स अफ ल्युइस एसिड र हामीले अगाडि नै थाहा पाइसकेको छौँ नाइट्रोबेन्जिनले जहिलेसुकै कस्तो प्रडक्ट दिन्छ त मेटा डिरेक्टर प्रडक्ट दिन्छ यदि इफ नाइट्रोबेन्जिन इज ट्रिटेड विथ एनओ टू इज ट्रिटेड विथ सिएल टू हेलोजन क्लोरिन इन प्रेजेन्स अफ ल्युइस एसिड लाइक एएलसिएल थ्री अर एफिसिएल थ्री द प्रडक्ट इज हेयर नाइट्रोबेन्जिन एनओ टू एन्ड इन मेटा पोजिसन सिएल प्लस साइड प्रडक्ट इज एस सिएल भनेपछि कुन ठाउँमा आयो त यो सिएल यसले एएलसिएल थ्री ल्युइस एसिड एएलसिएल थ्रीले सिएल टूसँग रियाक्सन गरेर सिएल प्लस भन्ने इलेक्ट्रोफाइल जेनेरेट गर्छ त्यो इलेक्ट्रोफाइलले नाइट्रोबेन्जिनको मेटा पोजिसनमा एट्याक गरेर मेटा पोजिसन भएको हाइड्रोजनलाई सब्सिट्युट गरेर के प्रडक्ट बनायो त यो मेटा क्लोरो नाइट्रोबेन्जिन मेटा क्लोरो नाइट्रोबेन्जिन भन्ने यसले प्रडक्ट बनायो मेटा क्लोरो नाइट्रोबेन्जिन अब यसैको ठाउँमा इफ युज ब्रोमिन युज गऱ्यौँ भने पनि सेम प्रडक्ट चाहिँ त्यही नै हुन्छ त्यही मेटा पोजिसनमा नै आउँछ एनओ टू प्लस बिआर टू युज गऱ्यो भने ल्युइस एसिड फरक युज गर्नु पऱ्यो आइदर एएल बिआर थ्री अर एफई बिआर थ्री यसलाई एड गऱ्यो भने यसमा पनि सेम त्यही एफई बिआर थ्रीले बिआर टूसँग रियाक्सन गर्छ र बिआर प्लस इलेक्ट्रोफाइल जेनेरेट गर्छ द्याट बिआर प्लस इलेक्ट्रोफाइल सब्सिट्युट द हाइड्रोजन एटम अफ नाइट्रोबेन्जिन इन मेटा पोजिसन टु गिभ
यसले अब दिने भनेको चाहिँ NO2 यो मेटा पोजिसनमा आउँछ बिआर प्लस अर्को HBr2 गिव एम ब्रोमो नाइट्रोबेन्जिन मेटा ब्रोमो नाइट्रोबेन्जिन अर 1, 2, 3 ब्रोमो नाइट्रोबेन्जिन भन्न पनि सकियो नेक्स्टमा एनोदर रियाक्सन एनोदर इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन इज नाइट्रेसन अब नाइट्रेसन मिन्स रियाक्सन विथ नाइट्रेटिङ मिक्सर मिन्स मिक्सर अफ कङ्क एच टु एसओफो एन्ड कङ्क एच टु एसओफो दुइटालाई एड गर्ने यदि हामीले यो इफ यो नाइट्रोबेन्जिनलाई वेन नाइट्रोबेन्जिन इज हिटेड विथ कङ्क HNO3 इन प्रेजेन्स अफ कङ्क एच टु एसओफो कङ्क HNO3लाई कङ्क एच टु एसओफोरसँग यदि हिट गऱ्यौँ भने यो लगभग 90 डिग्री सेल्सियस यति बिलो 90 डिग्री सेल्सियसमा हिट गऱ्यौँ भने नाइट्रोबेन्जिन कन्भर्टेड इन्टु यो NO2 यहाँ छँदैछ एनोदर NO2 ग्रुप एट्याच्ड एट मेटा पोजिसन प्लस साइड प्रडक्ट इज वाटर एन्ड द नेम अफ दिस प्रडक्ट इज यम डाइनाइट्रो बेन्जिन मेटा डाइनाइट्रो बेन्जिन यदि टेम्परेचर 90 भन्दा पनि एक्सिड भयो भने योभन्दा पनि अझ बढी टेम्परेचर भयो भने र कङ्क यो फ्युमिङ यदि एसिड छ भनेदेखि फ्युमिङ HNO3 छ भने अर्को पोजिसनमा पनि आउन सक्छ जस्तो यो NO2 यो भनेको नाइट्रोबेन्जिन प्लस कङ्क HNO3 कङ्क HNO3 इन प्रेजेन्स अफ कङ्क H2SO4 800 डिग्री सेल्सियससम्म यदि पुग्यो भने सबै पोजिसनमा आउने जस्तो यहाँ NO2 अलरेडी छ यो पोजिसनमा पनि NO2 आयो र यसमा पनि NO2 आउने प्लस H2O यसको नाम चाहिँ 1, 2, 3, 3, 5 ट्राइनाइट्रो यदि नाइट्रोबेन्जिनलाई 90 भन्दा बढी टेम्परेचर 100 डिग्री सेल्सियसमा यदि नाइट्रेटिङ मिक्सरसँग हामीले हिट गऱ्यौँ भनेदेखि अब डाइनाइट्रो नभइकन ट्राइनाइट्रो प्रडक्ट भन्छ भनेपछि अर्को मेटा पोजिसनमा पनि दुइटै मेटा पोजिसनमा NO2ले रिप्लेस गर्छ र 1, 3, 5 ट्राइनाइट्रोबेन्जिन भन्ने प्रडक्ट भन्छ र यसमा अहिलेसम्म आएको त दुइटा हामीले गऱ्यौँ यो हेलोजिनेसन र नाइट्रेसन अब अर्को छ सल्फोनेसन एनोदर इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन इज सल्फोनेसन मिन्स रियाक्सन विथ कङ्क सल्फ्युरिक एसिड अब हामीले यो नाइट्रोबेन्जिनलाई कङ्क सल्फ्युरिक एसिडसँग रियाक्सन गऱ्यौँ भनेदेखि कङ्क सल्फ्युरिक एसिडसँग रियाक्सन गऱ्यौँ भने NO2 प्लस कङ्क H2SO4सँग मात्र यदि यसलाई हामीले हिट गऱ्यौँ भने यसलाई सल्फोनेसन रियाक्सन भन्छ र H2SO4सँग मात्र ट्रिट गर्दा H2SO4ले दिने भनेको SO3 यसमा आउँछ र यो NO2 र यसको मेटा पोजिसनमा SO3 आउँछ प्लस अर्को H2O छुट्टिन्छ यो भनेको SO3 भन्ने चाहिँ यसको मेटा पोजिसनमा आउने भयो यसको नाम चाहिँ यम नाइट्रो बेन्जिन सल्फोनिक एसिड यदि नाइट्रोबेन्जिनलाई सल्फोनेसन गऱ्यो भने अथवा कङ्क सल्फ्युरिक एसिडसँग हिट गऱ्यो भने मेटा नाइट्रोबेन्जिन सल्फोनिक एसिड चाहिँ भन्दो रहेछ किन यो मेटा नाइट्रोबेन्जिन अगाडि आयो भनेपछि प्रायोरिटी अर्डरमा NO2 ग्रुप र SO3H यो ग्रुपलाई हेऱ्यौँ भने यो चाहिँ टप प्रायोरिटीमा पर्छ त्यही भएर यसलाई बेन्जिन सल्फोनिक एसिड यसमा यसलाई लिएको यसलाई चाहिँ प्रिफिक्समा राखेको NO2 ग्रुपलाई र अब अर्को यसमा नेक्स्ट 4 नम्बरमा छन् अरू इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा फ्रिडेल क्राफ्ट रियाक्सन यो फ्रिडेल क्राफ्ट रियाक्सनहरू नाइट्रोबेन्जिनले गर्दैन बिकज नाइट्रोबेन्जिन इज लेस रियाक्टिभ टुवार्ड्स इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन एन्ड NO2 ग्रुप इज डिएक्टिभेटिङ ग्रुप त्यसले नाइट्रोबेन्जिनलाई अझै लेस रियाक्टिभ बनाउँछ त्यही भएर इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा नाइट्रोबेन्जिनले जम्मा 3 रियाक्सन मात्रै गर्छ हेलोजिनेसन एउटा नाइट्रेसन अर्को र सल्फोनेसन अर्को फ्रिडेल क्राफ्टको कुनै पनि रियाक्सन गर्दैन फ्रिडेल क्राफ्ट अल्काइलेसन पनि गर्दैन र फ्रिडेल क्राफ्ट एसाइलेसन पनि गर्दैन अब युजेज अफ नाइट्रोबेन्जिन
Here, nitrobenzene can be used in the preparation of aniline. Used in the preparation of aniline. And it can be used in the preparation of azo dye. Used in the preparation of azo dye. Azo dye aru banavana pani use garna sakchau. And used in the preparation of explosive aru. Explosive. Manasi nitrobenzene ko usage aru chai preparation aru. Yesko prepare aniline prepare garna, azo dye prepare garna ra. यसको चाहिँ केही एक्सप्लोसिभहरू प्रिपेयर गर्न पनि युज गर्न सकिन्छ र अर्को चाहिँ यो फ्रिडेल क्राफ्टमा हाई बोइलिङ सल्भेन्टको रूपमा पनि युज गर्न सक्छौँ नाइट्रोबेन्जिनलाई